बुझ्न सक्ने उसको अध्ययन, उसको नलेज, उसको रिसोर्सेस त्यो एक्सेस चाहिँ हुनुपर्छ भन्ने अर्थ राख्छ। त्यसैले तपाईँ ज्ञानी हुनुहोस्, यस्ता तालिमहरू लिनुहोस्, यस्ता कुराहरू तपाईँले मनन गर्नुहोस्, नयाँ र उपयोगी किताबहरू पढ्नुहोस्। जब तपाईँसँग प्रशस्त ज्ञान हुन्छ नि, त्यो ज्ञानी मानिसले गर्ने व्यवहार फरक हुन्छ। व्यापार भनेको मानुष व्यवहार हो, अरू केही पनि होइन। म तपाईँहरूलाई सुरुवातमै व्यापार कसरी हुन्छ त्यो पनि म सुरुवातमै केही कुरा सेयर गर्न चाहन्छु। विशेष गरी हामीलाई व्यापार सिकाएको नेपालको औद्योगिक यदि पुरानो उसलाई हेर्ने हो भने मारवाडी समुदायले अलि ज्यादा, मारवाडी समुदायबाट हामी यस्तो खालको व्यवसायमा अगाडि बढ्नका लागि प्रेरित भएको समाज हो यो। मारवाडी समाजमा आजको दिनमा पनि हेर्नुहोस्, त्यहाँ 3 भाइ छन् भने पहिले 3 भाइ मिलेर जेठो दाजुलाई सेटल गर्नेतर्फ लाग्छ। अनि जब दाजु सेटल हुन्छ, अब दाजुले के गर्छ, अब बाँकी 2 भाइ मिल्छन् र माइलोलाई सेटल कसरी गराउने तर्फ लाग्छन्। दाजुले पनि सपोर्ट गर्छ। अब दाजु इस्टाब्लिस भइसकेको हुन्छ, उसलाई ब्याङ्कले 10-20 लाख रुपियाँ पत्याउने हैसियत पनि बनिसकेको हुन्छ। अब माइलोको लागि सपोर्ट गर्छ। 2-4-5 वर्षमा माइलो सेटल हुन्छ। अनि 2 जना दाजुहरू सेटल भएपछि कान्छो त्यसै सेटल हुन्छ, किनभने दाजुहरूको व्यावसायिक हैसियतले 20-50 लाख रुपियाँ लगानी गर्न सक्ने हैसियत कान्छोको अटोमेटिक बन्छ। अनि कान्छालाई सेटल गर्नेतर्फ लाग्छ। तर हामी 3 दाजुभाइ छौँ भने दाजुको घर यता फर्किन्छ, माइलोको घर यता फर्किन्छ, उस्तै परे कान्छोको त त्यो एरियामा केही पनि रहँदैन, सबै बेचबिखन गर्छ र ऊ अर्कै एरियामा गएर सङ्घर्ष गर्न थाल्छ। अझ दाजुहरूका अगाडि देखाउँछु भन्छ। हेर्नुहोस्, हामीले मारवाडी कल्चरबाट सिक्नुपर्ने धेरै कुरा रहेछ। यो त छँदैछ, एउटा पारिवारिक कोअपरेसन त छँदैछ। त्योभन्दा नि ठुलो व्यावसायिक कोअपरेसन चाहिँ जुन कुरा तपाईँहरूले पनि सिक्नु जरुरी छ कि एउटा मारवाडीले खोलेको पसल र तपाईँ हामीले खोलेको पसलमा याद गर्नुहोस्, 6 महिना 1 वर्ष पछाडि उसको पसल 1200 स्क्वायर फिटमा थियो भने 2400 स्क्वायर फिटको बनाउँछ। हाम्रो चाहिँ 1200 स्क्वायर फिटको पसललाई घटाएर उस्तै परे 600 स्क्वायर फिट चाहिँ भाडामा भनेर बाहिर नोटिस टाँसे आउँछ। हामीलाई भाडा तिर्न गाह्रो हुन्छ, उसलाई स्पेस पुग्दैन। हामीलाई महिनाको 1.5-2 लाख 2-4 लाख रुपियाँ कमाउन एकदम हम्मे पर्छ। उसले उस्तै पर्यो भने महिनाको 2-4 करोडको कारोबार त्यहाँबाट गर्छ। व्यवसायका प्रकृति उस्तै हुन्छ। उसले पनि कपडै बेच्छ। उसले बेच्ने कपडा र हामीले बेच्ने कपडामा खास भिन्नता छैन। तर के चिजले त्यो भिन्नता ल्यायो त भन्दा उसले महिनाको 2-4 करोडको व्यापार गर्छ, हामीलाई 2-4 लाख रुपियाँ कमाउन गाह्रो भइरहेको हुन्छ। के कारणले भने मात्र अरू केही होइन, व्यापारमा व्यवहार जोडिन्छ। कस्तो खालको व्यवहार खोज्दो रहेछ अहिलेको कस्टमर। हेर्नुहोस्, एउटा तपाईँ हाम्रोमा यदि कोही मान्छे गेटमा आयो भने सायद हजुर हामी त यसो गर्दैनौँ, हामीले यस्ता थुप्रै तालिम लिइसक्यौँ, तर अधिकांश साथीभाइहरू अहिले पनि बजारमा हुनुहुन्छ जसले पसल खोल्नु भएको छ। कोही एउटा कस्टमर ढोकामा आयो भने यसो भित्र हेऱ्यो भने हामी उस्तै परे बसेको ठाउँबाट हामी उठ्दै उहीँबाटै हामी के भन्छ, दाइ के चाहियो पहिल्यै सोध्छौँ, के चाहियो त्यहीँबाट सोध्छौँ हामी। त्यहाँबाट निस्किनेवाला छैनौँ। अनि उसले यसो हेर्छ, अब हामीले के चाहियो भनेको छ कुनाबाट, होइन यसो हेरेको भन्छ, ऊ त्यतैबाट लाग्छ। कथम कदाचित ऊ भित्र आइहाल्यो भने उसले यसो नजर घुमाउन थाल्छ। हामी त्यहीँ बसिरहेका हुन्छौँ, हामी उठ्दैनौँ, यसो हेर्छौँ। अनि उसको शिर पुछार हेर्न थाल्छौँ हामी। उसको शिर पुछार हेरेर के चाहियो होला भन्छौँ। अनि उसले के भन्छ, होइन यसो यहाँ एउटा ज्याकेट हेरौँ कि भनेर आएको थिएँ, खासै छ हेर्नुहोस् न, हामीले भन्ने यही हो, छ हेर्नुहोस् न। हेर्छ, जान्छ। ऊ आएकोमा हामीलाई खुसी छैन। अझ त्यस्ता 1 जना 2 जना 3 जना आए, अझ बिहान बनीका टाइममा आयो भने त यस्ता मान्छे नआइदिने हुन्थ्यो भन्ने तर्फ लाग्छौँ हामी। याद गर्नु भएको छ, व्यापार गर्न बसेका छौँ तर हामी मनमा के हुन्छ, यस्ता मान्छे नआए नि हुन्थ्यो। अब हामी पुकार गर्न थाल्छौँ। अझ धुपबत्ती पाल्दा केही मिलेन कि क्या, यो अगरबत्ती दुईटा अझ टक्क राख्छ। अब हेर्नुहोस्, यदि कोही तेस्रो कस्टमर आइहाल्यो र उसले भन्यो यो मलाई अलिकति यो पिङ्क कलरको ज्याकेट चाहिएको थियो भने पिङ्क कलरको चाहिँ छैन, हामीसँग ब्ल्याक कलरको छ, व्हाइट कलरको छ, मरुन कलरको छ भन्छौँ। तर हामी उसँग त्यो सामान नजिकै लगेर उसलाई फिल गर्नै दिँदैनौँ। याद गर्नुहोस्,
व्यवसायी साथीहरूले सेतो कलरको ज्याकेट किन्न आएको मान्छेलाई कालो कलरको ज्याकेट मजाले बेच्न सकिन्छ। एउटा टेक्निक छ, पहिले उसलाई उसको त्यो सामानको स्मुथनेस फिल गर्न दिनुपर्छ। तपाईँ सेतो ज्याकेट खोज्न आएको मान्छेलाई कालो 2-4वटा ज्याकेट निकालिदिनुहोस्, 2-4वटा ज्याकेट निकालेर उसलाई अगाडि लगेर टाँगिदिनुहोस्। यसो हेर्नुहोस्, हजुरलाई सुहाउन त यो कालो पनि गजबै सुहाउँदो रहेछ है, अझ यो मरुन ब्ल्याक झन् यसले त हजुरलाई एकदमै खुलेको छ। अब हुन त हजुरले सेतो खोज्दै हुनुहुन्छ, तर नेपालमा सेतो बाइकमा एकछिन हिँड्यो भने नि दाग बसिहाल्छ। सेतो कपडा मेन्टेन गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यही भएर होला धेरै हजुरहरू जस्तो प्रोफेसनल मान्छेले कालै कपडा रोज्नुहुन्छ। किन हो? हजुरलाई यो साह्रै स्वाटो छ। अब बोल्दै गर्नुहोस्, त्यो कपडा उसलाई टच गराउँदै गर्नुहोस्। एकछिन पछाडि याद गर्नुहोस्, सेतो खोज्न आएको मान्छेले कालो ज्याकेट बोकेर जान्छ। व्यापारमा व्यवहार मिसाउन सक्यो भने सेतो खोज्न आएको मान्छेले कालो किनेर जान्छ, कालो किन्न आएको मान्छेले खैरो किनेर जान्छ। व्यवहार सबभन्दा इम्पोर्टेन्ट कुरा हो। तर यही चिज अब मारवाडीकोमा के हुन्छ? उस्तै परे मारवाडी त्यहाँ बसिरहँदैन, उस्तै परे ढोकातिरै आइसकेका हुन्छ। कोही मान्छे उताबाट आउँदैछ भनेदेखि ऊ त्यो लाज मान्दैन। उस्तै परे उताबाट आउँदै हुनुहुन्छ भने चाहिँ ओहो पाल्नुहोस् न, वेलकम हजुर। गेटमा आउन पाएको छैन, उस्तै परे भित्रै लिएर जाउँ। कोही ज्वाइँ सम्झिने आउनुभयो जस्तो गरी उसले भित्र जानलाई बडो आतिथ्यता सत्कार गर्छ। भित्र जान पाएको छैन, बस्न पाएको छैन, हजुर चिया मगाउँ कि कफी मगाउँ? चिया कि कफीको अप्सन सुरु भइहाल्छ। के किन्न आएको, के चाहिएको, ढाका टोपी कि मफलर कि कुरा हुँदैन। कुरा के हुन्छ? हजुर चिया लिने कि कफी लिने? कालो मगाउँ, चिनी कति राखौँ? ए राम्रो के छ, सरी नाम मिल्न गएन, उसको को छ काम, ए भनिहाल्छ। सल्लाह अलिकति चिनी कम सल्लाह। यस्तो लाग्छ कि यो मान्छेसँग हाम्रो निकै पुरानो दोस्ती थियो जस्तो। क्या म चिनी कति खान्छु, म कुन टेस्टको खाना खान्छु सबै थाहा छ जस्तो गरी उसले ट्रिट गर्न थालिहाल्छ। चिया आइपुग्छ, सुरुप चिया खाने बित्तिकै मारवाडी साथीले के बुझ्नुहुन्छ भने अब यसलाई फेरि अन्यथा नलिनु होला, उसले सुरुप चिया खान नपाउँदै चिया मुखमा लग्यो भनेपछि उसले के बुझ्छ? साथी फस्यो। अब यो निस्किनेवाला छैन। यो शब्दलाई अन्यथा नलिनु होला है। भनेको अर्थ यो मेरो 100% ग्राहक भयो। म सुरुप चिया खाँदैछु, ऊ साथी मुस्कुराउन थाल्छ। हजुर के सेवा गरौँ? जाडो छ, बढेको छ, ज्याकेटहरू राम्रो आएको छ, फिदरको छ, यो छ त्यो छ। उसले व्याख्या गर्न थाल्छ। भले कि ज्याकेट उसका ती पुरानै हो, तर व्याख्या यस्तो गर्छ कि हिजो मात्र यो आइपुग्यो जस्तो गरी उसले सरल व्याख्या गर्छ। ज्याकेटहरू 5-7वटा 8-10वटा निकालिदिइहाल्छ। 2-4वटा सर यो ट्राई गर्नुहोस् न, लगाइदिइहाल्छ, ऐनामा हेराइदिइहाल्छ। सरलाई त यो पनि बडो गजब स्वाटो छ। यो चाहिँ पार्टीमा पनि हुन्छ, अन्त पनि हुन्छ है सर। आजकल एकदमै चलेको यो। उसले ज्याकेट देखाउन कन्जुसै नै गर्दैन। उसले एउटा होइन त्यहाँ भए मध्येको उस्तै पर्यो भने उसको हेल्परलाई के भन्छ? त्यो हिजो आएको ज्याकेट लिएर आऊ त भित्रबाट। हुन त त्यो लकडाउनभन्दा पहिले आएको, तर उसले के भन्छ? हिजो आएको त्यो निकाल्न त 2टा, त्यो भित्रको लिएर आऊ त, भित्रको पनि लिएर आउँछ। मान्छेलाई के हुन्छ? यो फ्रेस हो कि जस्तो लाग्छ क्या अझ। अनि त्यो 7-8वटा ज्याकेट उसको शरीरले टच गर्छ, फिल गर्छ, उचाल्छ, पल्टाउँछ। कसैको बटम मनपर्छ, कसैको जिफर मनपर्छ, कसैको कलर मनपर्छ, कसैको टोपी मनपर्छ, कसैको गोजी मनपर्छ। त्यो 10वटा ज्याकेट मध्ये एउटा न एउटा त उसलाई मनपर्छ। अन्तत ऊ फिर्ता जाँदैन। एउटा ज्याकेट टक्कै किन्छ। एउटा ज्याकेट किन्दाखेरि अथवा बेच्दाखेरि मानौ त्यो व्यवसायलाई 1000 रुपियाँ नाफा भएछ भने मारवाडी साथीले के सोच्नुहुन्छ थाहा छ? मैले कतिवटा ज्याकेट देखाएँ? 10वटा। एउटा ज्याकेट देखाए बापत मलाई 100 रुपियाँ। उहाँले यसरी सोच्नुहुन्छ। हामी चाहिँ के सोच्छौँ? एउटा ज्याकेट बल्ल बिक्री भयो, 1000 रुपियाँ कमाइ भयो, बल्ल। अब हामीलाई अर्को मान्छे आयो, 1000 त कमाइ भयो, अब अर्को 1000 होला कि नहोलासँग चिन्ता हुन्छ। तर उसले के गर्छ? एउटा मान्छे आयो कि यसलाई ज्याकेट देखाउनु पर्छ। उहाँलाई के थाहा छ भने एउटा ज्याकेट देखाए बापत 100 रुपियाँ आउँछ। बिना लाज, बिना टन्टा, बिना चिन्ता उहाँले के गर्नुहुन्छ? ज्याकेट निकाल्नुहुन्छ, फिजाइहाल्नुहुन्छ, ज्याकेट निकाल्नुहुन्छ, फिजाइहाल्नुहुन्छ। त्यसले 2टा फाइदा हुन्छ। एउटा उहाँले डिल गरेको कस्टमर सितिमिति रिटर्नै जाँदैन, एउटा फाइदा। दोस्रो फाइदा, कहिलेदेखि झुन्डाएर राखेका ती कपडा सायद त्यहाँ चाहिँ मकिन लागेका थिए, धुसी पर्न लागेको थियो, त्यो सामान निकालेर यसो 1-2 चोटि फिजाएर उल्टाइ भएपछि अक्सिजन फ्लो राम्रो हुन्छ, त्यसलाई राम्रोसँग चाहिँ त्यसको डस्टहरू झर्छ, त्यो कपडा सधैँ फ्रेस रहन्छ। अर्को कुरा,
उहाँ आफैलाई पनि के हुन्छ भने एक्टिभिटिज गर्न पाइयो नि त, यसो मुभमेन्ट गर्न पाइयो, हात जोड्ने कटकट खाने थियो भने पनि एकछिन तन्दुरुस्त भयो, पेट सेट सबै मेन्टेन भयो। हामी के गर्छौँ भने मलाई गजबको कुरा, हाम्रो लाइन्सको धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सञ्जय सरको अफिसमा पुगेको थिएँ, हाम्रो आइपिडी हुनुहुन्छ, सरी पिआइडी हुनुहुन्छ। सञ्जय सरको वीरगन्जमा एउटा घर जग्गा मात्र नभएर मलाई लाग्छ त्यो कन्सल्टिङ अफिस, इन्जिनियरिङ अफिस, त्यसले ठुल्ठुला हाइवेका कन्स्ट्रक्सन, ठुल्ठुला पुलहरू, ठुल्ठुला निर्माणका इन्जिनियरिङको काम गर्ने त्यो कन्सल्टिङ अफिस रहेछ। म कुनै कारणले 5-7 महिना अगाडि त्यहाँ पुगेको थिएँ। उहाँले आफ्नै अफिसमा मलाई वेलकम गराउनु भयो। जब म उहाँको अफिसमा पुगेँ, लगभग यसको आधा भन्दा नि आधा साइजको एउटा कोठा, 17 जना जति वरिष्ठ इन्जिनियरहरू काम गरिरहेका छन्। उहाँको काम गर्ने अफिस कस्तो छ, त्यो पहिले साइबर हुन्थ्यो क्या, बिचमा यति मात्रै कम्प्युटर अट्याएको छ, यति ठाउँ, यहाँ अर्को, यहाँ अर्को, यहाँ अर्को, वरिपरि अर्को। उहाँको एउटा भित्र रुम छ। सञ्जय सरको म्याडम, अब सञ्जय सरको बारेमा मैले धेरै भन्दिनँ, सञ्जय खेतान समुदायको व्यक्ति हो। उहाँले टर्नओभरको कुरा गर्ने हो भने मिलियन्स होइन बिलियन्सको कारोबार गर्नुहुन्छ। तर मैले उहाँको म्याडमको त्यो सरलता, सहजता, उहाँको त्यो सामान्य जीवनशैली देख्दा म यति इन्स्पायर भएँ। उमेरको हिसाबले मलाई लाग्छ 50-52 को पक्कै हो उहाँ, सञ्जय सरको म्याडमको काम के हो भने टक्क यताको फाइल यहाँ दिने, यहाँको फाइल त्यहाँ दिने। उसले रामले काम गरिसक्यो, श्यामुलाई फाइल दिने, यताको उता, उताको यता। गेस्टहरू आयो, हजुर चिया खाने, कफी खाने, चिसो ल्याउँ कि के ल्याउँ? सायद मलाई लाग्यो एउटा नेपाली समूह, हुन त उहाँहरू पनि नेपाली समुदाय, मैले भन्नु खोजेको यदि हामी बिजनेस कल्चरमा नहुर्केको मान्छे थियौँ भने सायद हाम्रो श्रीमतीहरू हुनुहुन्थ्यो या हामी थियौँ भने के गर्नुहुन्थ्यो? यत्रो घर छ, यत्रा उद्योग छन्, व्यवसाय छन्, छतमा बस्ने हो, टिकटक बनाउने हो, मस्त जवानी जीवन जिउने हो, सायद हाम्रो भए। मलाई अचम्म लाग्छ, उहाँको नपुग्दो केही छैन। त्यो फाइल यताबाट उता, उताबाट यता लाने मान्छे त 5 जना 7 जना एक्स्ट्रा राख्न सक्ने हैसियत छ। तर उहाँहरू आफैले बडो यस्तो राम्रोसँग खट्नुहुन्छ, यस्तो राम्रोसँग खट्नुहुन्छ। हस्बेन्ड भित्र हुनुहुन्छ, हस्बेन्डलाई पनि सरै भन्नुभएको छ, भित्र आउनुहुन्छ, हजुरको यो फाइलको चाहिँ आजै साइन गरेर पठाउनु पर्ने रहेछ, हजुरले साइन गर्दैछु, डकुमेन्ट फरवर्ड भइहाल्छ। त्यो एकजना म्याडमले मलाई लाग्छ अरू 10 जनाले गर्ने काम उहाँ एक्लैले गर्दै हुनुहुन्छ, कोअपरेसनको काम। मलाई यस्तो लाग्यो मारवाडी समुदाय व्यापारमा किन अगाडि छ भने अब स्वयं सरको एब्सेन्टमा पनि म्याडम त्यति खटेपछि त त्यहाँका इन्जिनियरले पनि त्यो कम्प्युटरमा टाइम पास गरेर गेम खेलेर बस्ने समय त छैन। सायद हामीले इन्जिनियरिङ कन्सल्टिङ अफिस खोलिदिएको थियौँ भने के हुन्थ्यो, भएका इन्जिनियरलाई तलब दिन पनि धौधौ हुन्थ्यो। किनभने इन्जिनियरलाई एक त उनीहरू कामै गर्दैनथे, गेम खेलेर बसेपछि कसैले गेम खेले बाबा त पैसा ल्याएर दिँदैन, त्यो कामको निगरानी पनि हुँदैन थियो। त्यो कामको निगरानीको कारणले गर्दा उहाँहरूको काममा पर्फेक्सन छ, उहाँले मिलियन्सको कारोबार गर्नुभएको छ। त्यसैले व्यापारमा धेरै कुरा व्यवहार मिसाउन सक्यो भने राम्रोसँग व्यापार हुन्छ। त्यसैले म आजको सेसनमा तपाईलाई यिनै कुराहरू दिनेछु, जुन कुरा यदि तपाईले सिक्नुहुन्छ भने तपाईको एउटा साँच्चै सफल जिन्दगी सुरुवात हुन्छ, आर्थिक रूपमा सक्षम जिन्दगी तपाईको सुरुवात हुन्छ। तपाईका ती व्यावसायिक ऋणका तनावहरू पनि तपाईहरुले चाहिँ हटाउन सक्ने हैसियत तपाईको चाँडै बन्छ र तपाई एउटा नेपालको स्थापित उद्योगपतिको हिसाबले नेपालको एउटा उद्योगी व्यवसायीको रूपमा आफ्नो नयाँ परिचय सुरुवात हुन थाल्छ। यसका लागि मात्र के हो भने हामीले अरूलाई दोष दिएर हाम्रो राज्यको पोलिटिकल सिस्टम ठीक छैन, गुड गभर्नेन्स ठीक छैन, यो ठीक छैन, त्यो ठीक छैन भनेर अरूलाई गाली गर्ने होइन कि मात्र हामी आफूलाई परिवर्तन गरेर अगाडि बढ्यौँ भने हामीले एउटा स्ट्यान्डर्ड लाइफ जिउन सक्छौँ। तर मान्छेको सोच कस्तो हुन्छ भने म एउटा अर्को विशेष प्रसङ्ग यहाँलाई बाँड्न चाहन्छु कि एक दिन हजुर हामी जस्तै एउटा व्यावसायिक सोच भएको एकजना मानिसले बजारमा रिसर्च गर्न थाल्नु भएछ कि मैले कस्तो पेसा कस्तो व्यवसायमा हात हालेँ भने राम्रो आम्दानी गर्न सक्छु होला। उहाँले अध्ययन गर्नुभएछ, अध्ययन गर्दै जाँदा उहाँको एउटा निचोड निष्कर्ष केमा निस्किएछ भने त्यो बजारमा सबै खालका वस्तु तथा सेवाहरूको व्यापार भइरहेको थियो, सबै कुरा उपलब्ध थियो, तर यो बजारमा एउटा राम्रो फ्रुट्स पार्लर फलफुल दोकान थिएन। उहाँले के सोच्नुभयो भने म एउटा यस्तो फलफुलको दोकान खोल्छु कि जुन फलफुल दोकानमा विश्वभरि पाइने सबै खालका फलफुलहरू त्यहाँ पाइयोस्, सबै खालको जुस खान पाइयोस्, किन्न पाइयोस्। उहाँले यस्तो सोच बनाएर
व्यस्त सहरको बिचमा कतै एउटा ठुलो सटर भाडामा लिनुभएछ। त्यो सटरमा 10औं लाख लगानी गरेर रङ रोगन सजावट गर्नुभयो। विश्वभरि पाइने मौसमी बेमौसमी सबै प्रकारका फलफुलहरू उपलब्ध गराउनुभयो, सजाउनुभयो र एक दिन उहाँले फलफुल पसलको उद्घाटनै गर्नुभयो। सबै आफ्ना शुभचिन्तक साथीभाइहरूलाई बोलाएर गजबले फलफुल पसलको उद्घाटन भयो। उनका एकजना साथी फलफुल पसल उद्घाटनको दिन कारणवश जान पाएनन्। एक दुई दिन पछाडि उनी बजारमा घुम्दै थिए। त्यो मिल्ने साथी उनलाई झ्यास के याद आएछ भने ओहो म त यो एरियामा आइपुगेँ, साथी मेरो साथीले यतै कता हो फलफुल दोकान खोलेको छु भन्थ्यो। अस्ति उद्घाटनमा आउन नि पाइनँ। गर्मी गर्मी मौसम छ, एक गिलास जुस पनि पिउनु पर्यो, अलिकति फलफुल घरतिर नि लिएर जानु पर्यो। बरु कहाँ रहेछ लोकेसन त यतै कता हो भन्थ्यो, कहाँ रहेछ भनेर त्यो एरियामा यसो हेर्दै हेर्दै जानुहुन्छ त अलि पर्तिरपट्टि एउटा भव्य फलफुल पसल देखा पर्यो। साथीकै भए पनि कहिलेकाहीँ आफ्नै जस्तो लाग्छ नि होइन। बडो खुसीले गदगद हुँदै भेट्न गएको साथी चट्टसँगले फलफुल दोकानको नजिकै गएछ। बाहिरै टोकरीका टोकरी स्याउ सुन्तला फलफुल मेवा लिची सबै खालका फलफुल राखेको छ। साथी कता होला भित्र होला भनेर यसो गेटबाट भित्र हेर्छ त साथी त पर कुनामा दिउँसै कुर्सीमा उपर खुट्टी लाएर दिउँसै घुर्निदाएर बसेको छ। त्यो भेट्न गएको साथीलाई अचम्म लागेछ। अरे यत्रो फलफुल बाहिर टोकरीहरू त्यत्तिकै छन्, सयौं मानिसहरू हिँडडुल गरिरहेका छन्। एउटाले एउटा स्याउ टिपेर खाइदियो भने पनि 50औं रुपियाँ घाटा लाग्छ। केटाकेटीहरू साइकल लिएर दौडिरहेका छन्। एउटाले आएर टोकरी हान्दियो भने टोकरीको फलफुल पोख्यो भने पनि हजारौंको फलफुल बाटोमा नाश हुन्छ। बापरे बापरे, यसरी सुतेर पनि व्यापार हुन्छ? यसले त डुबाउँछ कि क्या, यत्रो लगानी गरेको छ, यसलाई सम्झाउनु पर्यो भनेर त्यो सुतेकै ठाउँमा गएर साथीले झकझकाएर भन्न थाल्छ, ए साथी होइन के गरेको यो, यसरी सुतेर पनि व्यापार हुन्छ? कमसेकम गेटमा जाऊ, ग्राहक बोलाऊ, आफ्नो सामानको सुरक्षा गर, अनि पो व्यापार हुन्छ। सुतेर पनि व्यापार हुन्छ? गेटमा गएर त्यहाँ ग्राहक बोलाऊ। साथीले आइडिया दियो। त्यो साहुजी के गर्छ, आफ्नो कुर्सीबाट बिस्तारै आँखा खोलेर त्यो साथीलाई भन्छ, अनि म गेटमा गएर ग्राहक बोलाएँ भने के हुन्छ? साथीले सम्झाउँदै भन्छ, अब ग्राहक बोलायो भने ग्राहक आउँछन्, ग्राहक आयो भने फलफुल बिक्री हुन्छ, व्यापारी भन्छ, अनि फलफुल बिक्री भए के हुन्छ? व्यापार गर्न बसेको छ, बिक्री भए के हुन्छ भन्छ। अब बिक्री भयो भने 2-4 पैसा नाफा हुन्छ। फेरि साथी भन्छ, अनि नाफा भए के हुन्छ? नाफा भए आम्दानी बढ्छ नि। फेरि यो व्यापारी भन्छ, अनि आम्दानी बढे के हुन्छ? ल व्यापार गर्न बसेको छ, आम्दानी बढे के हुन्छ भन्छ, उल्टै प्रश्न गर्छ। साथीलाई सम्झाउन गाह्रो भइसक्यो। साथीले सम्झाउँदै भन्छ, आम्दानी बढ्यो भने घर खर्च, आफ्नो पारिवारिक खर्चको तनाव हुँदैन। अनि साथी भन्छ, अनि तनाव भएन भने के हुन्छ? तनाव भएन भने त रिल्याक्स हुन्छ। अनि साथी भन्छ, त मलाई यसै रिल्याक्स भइरहेको छ त म किन गेटमा गएर गरौँ? प्राय मान्छेको सोच यस्तो हुन्छ, जिन्दगी चलेकै छ, चल्छ। यसै गरी जिन्दगी चलिहाल्छ, चल्दैछ, चलिरहेकै छ भन्ने सोचले कहिल्यै पनि त्यो मानिस समयको गतिसँग हिँड्न सक्दैन। उसलाई समयको गतिले ओभरटेक गर्छ र एक दिन ऊ पछुताउन थाल्छ। त्यसैले तपाईहरुले चाहिँ यस्ता तालिमहरू लिइसकेको कारणले गर्दा जिन्दगीमा पछुताउने अवस्था नरहोस्। समयको गति सँगसँगै हिँड्नुस्। हो, जतिखेर तपाईं सक्रिय हुनुहुन्थ्यो, जतिखेर तपाईं खट्नुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म उमेर थियो, शिक्षा थियो, सम्बन्ध थियो, सायद तपाईले व्यापार गर्ने एरियामा अरू पसल पनि थिएनन् होला, तपाईको एकलौटी थियो होला, त्यतिखेर तपाईले यसै गरी चलेको थियो होला। तर अहिले हेर्नुस्, प्रत्येक घरका सटरहरूमा तपाईं हामीले गर्ने व्यवसाय जस्तै अर्को व्यवसाय दिन्छ। अर्को व्यवसाय वाली र पारिस। तपाईले राम्रो व्यवहार गर्न सक्नु भएन भने तपाईकोमा आएको ग्राहकलाई अप्सन छ क्या, उ उति नै खेर विदिन 10 सेकेन्डमा, विदिन 20 सेकेन्डमा तपाईको पसल छोडेर अर्को पसलमा पुगिसक्छ। 20 सेकेन्ड भित्र तपाईले इम्प्रेसिभ बिहेभियरहरु त्यो ग्राहकलाई तपाईतर्फ आकर्षित गर्ने खालका व्यवहार गर्न सक्नु भएन भने 20 सेकेन्डमा तपाईको हातमा आइसकेको पैसा गुमिहाल्छ। त्यसले गर्दा अहिलेको समयमा तपाईं हामीले अझ धेरै कुरा सिक्नुपर्छ, अझ धेरै अलर्ट हुनुपर्छ। आज यही कुरा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। त्यसैले आजको ट्रेनिङबाट तपाईले पक्कै पनि केही कुरा सिक्नुहुनेछ। हुन त मलाई यस्तो लाग्छ कि आफैमा तपाईहरु जस्तो परिपक्व व्यक्ति, सामाजिक व्यक्तित्व, कुनै न कुनै क्षेत्रमा आफ्नो पहिचान बनाइसकेको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँलाई यही कुरा भनेर सिकाउनु पर्ने त केही पनि बाँकी छ जस्तो मलाई लाग्दैन। तर पनि कुरा व्यवसायको
कुरा अहिलेको प्रतिस्पर्धाको समयको कुरा हो र अहिलेको समयको गतिसँगै हिँड्नका लागि आज मैले सेयर गरेका 2-4 कुराले पक्कै पनि तपाईलाई तपाईको व्यक्तिगत जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवनमा कहीँ न कहीँ काम लाग्ला कि भनेर मैले यो कुरा सेयर गरिरहेको छु। यो होइन कि यहाँलाई केही थाहा छैन र आजको वक्ताले सिकाउन खोजिरहेको छ, यो भने बिल्कुलै होइन। यहाँलाई धेरै कुरा थाहा छ। जब ज्ञान सिक्नुहुन्छ नि, तपाईसँग भएको ज्ञानमा आज 2टा कुरा मात्रै ज्यादा सिक्नु भयो भने त्यो कहीँ न कहीँ काम लाग्छ। ज्ञान सिकेर कहिले पनि मानिसलाई घाटा हुँदैन। म एउटा गजबको कुरा तपाईलाई सेयर गर्न चाहन्छु। करिब आजभन्दा 3 वर्ष अगाडि काठमाडौँमा सिनियर नर्सहरूका लागि एउटा ट्रेनिङ कार्यक्रम कसैले आयोजना गर्नुभयो। सायद नेपाल नर्सिङ काउन्सिलले काठमाडौँका सरकारी अस्पतालमा काम गर्ने जो 15 वर्षभन्दा बढी सेवा गर्ने सिनियर नर्सहरूका लागि एउटा ट्रेनिङ राखिएको थियो। 700 भन्दा बढी नर्सहरू त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा त्यतिखेर भर्खरै प्रधान न्यायाधीशबाट रिटायर हुनुभएको एकजना व्यक्तित्व पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की म्याडमलाई चाहिँ महिला भएको कारणले महिलाहरूका लागि एउटा इन्स्पायरिङ पर्सनालिटी, हेर्नुस् त महिलाले यति धेरै अवस्थामा अथवा यति महान पदमा पनि त पुग्न सक्छ, उहाँ पनि त महिला हो भनेर सायद उहाँको उपस्थिति नै अरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हिसाबले हुन सक्छ उहाँलाई प्रमुख अतिथि बनाइएको थियो। कार्यक्रम अघिको जस्तै गरी सुरु भयो। सुरुको फर्मल सेसन भयो, 2-4 जना वक्ताले बोल्नु भयो। त्यसपछि मेरो ट्रेनिङ सुरु भयो नर्सहरूका लागि। जब त्यहाँनिर ट्रेनिङ सुरु हुनुभन्दा अगाडि पोडियममा गएर आजको ट्रेनिङमा हामी के कुरा सिक्दैछौँ भन्ने कुरामा मैले 3 मिनट सुरुवातमै बोल्ने मौका पाएँ र उहाँ स्टेजबाट अब दर्शक दीर्घाको अग्र पंक्तिमा गएर बस्नुभयो। प्राय मैले आजसम्म देखेका कार्यक्रमहरूमा, यहाँलाई अन्यथा नरहोस्, प्राय के हुन्छ भने प्रमुख अतिथि सकेसम्म ढिला आउने, यसो फर्मालिटी पुरा गर्ने, बाई बाई भन्ने हिँडिने आउने हो क्या प्राय। यहाँ मात्रै होइन, प्राय ट्रेन त्यही छ। उहाँ प्रमुख अतिथिकै हैसियतमा हुनुहुन्थ्यो। फेरि उहाँ त्यहाँ आउँदै हुनुहुन्छ भनेपछि 10-20 जना पत्रकार त बाहिर त्यसै पनि पुरिराख्नु भएको थियो, केही विषयमा यसो सोध्नका लागि होला सायद। अनि उहाँ दर्शक दीर्घाको अग्र पंक्तिमा गएर बस्नुभयो। मेरो ट्रेनिङ सुरु भयो। ट्रेनिङ सुरु हुँदै गर्दा करिब 3 घण्टाको ट्रेनिङ थियो। त्यो 3 घण्टाको ट्रेनिङमा त्यहाँका जति पनि सहभागी हुनुहुन्थ्यो, मैले सबैको त फोटो खिच्न सकिनँ। उहाँलाई के लाग्थ्यो भने त्यो सहभागीहरूको बडी ल्याङ्ग्वेज भन्ने हुन्छ क्या, एउटा नबोले पनि एउटा शरीरको भाषा हुन्छ। जस्तो मैले गरेँ भने त यहाँले बुझ्नुहुन्छ नि, त्यो भाषा हुन्छ क्या, बोल्न पर्दैन। त्यो उहाँहरूको शारीरिक भाषाले के भन्दै थियो भने कोही कोही यसरी बस्नु भएको थियो, भन भाइ हामी नर्स हो, त नर्स होइन, भन तेरा कुरा कहाँ लाग्छ र तँलाई एउटा इन्जेक्सन हान्न नि आउँदैन, मलाई त इन्जेक्सन होइन उस्तै गरी अपरेसनै गर्न आउँछ तर मसँग लाइसेन्स पो नभएको त भन्ने अवस्था जस्तो देखिन्थ्यो। कोही हात बाँधेर बसेका छन्, कोही उपरखुट्टी लाएर बसेका छन्, कोही अडेस लागेर बसेका छन्। त्यो भिडमा उहाँ मात्रै एकजना व्यक्ति हो जसले आफ्नो ब्यागबाट एउटा डायरी निकाल्नु भयो। हत्तरपत्तर त्यो 3 घण्टाको ट्रेनिङ बितिसक्दा तपाईले देख्न सक्नुहुन्छ उहाँका डायरीका यी अगाडिका पानाहरू भरिसकेका छन्। अब पछाडिका 1-2 पाना मात्रै भरिन बाँकी छ। एक कुरा नोट गरेर बस्नुभयो। कार्यक्रम 3 घण्टा सकिन लाग्दा मैले एउटा सेसनमा यसो यताबाट गएर क्लिकको फोटो खिचेँ। फोटो किन खिचेँ भने यस्तै ठाउँमा काम लाग्छ भनेर। मैले त्यो दिन के सिकेँ भने जो मानिस ज्ञानको भोको छ नि त्यो मानिस धेरै माथि पुग्दो रहेछ। जो मानिस ज्ञान सिक्ने नै हैसियत राख्दैन नि त्यो मानिस त्यही उसको लाइफ लाइन भन्दा कहिल्यै माथि पुग्दो रहेछ भन्ने कुराको रियल इक्जाम्पल मैले त्यहाँ देखेँ। यसकारण यो फोटो म प्राय अरू ठाउँमा पनि देखाउने गर्छु। अब एकचोटि सोच्नुहोस् त, पूर्व एउटा प्रधान न्यायाधीश भइसकेर पनि रिटायर भइसकेको सेतै फुलेको यो उमेरको मान्छेलाई यी कुरा के जरुरी छ? र भर्खर 20-22 वर्षको भए पनि करियर बनाउन बाँकी छ, कहीँ काम लाग्छ, छोराछोरी हुर्काउन बाँकी छ, कहीँ काम लाग्छ भन्ने होला। सबै कुराबाट रिटायर भइसक्नु भएको उहाँ जस्तो व्यक्तिलाई पनि ज्ञानको भोग हो। लास्टमा उहाँले के भन्नुभयो, फेरि कार्यक्रम सकिने बेलामा 2 शब्द म सहभागीको तर्फबाट बोल्छु है, प्रमुख अतिथिको तर्फबाट होइन भन्दै स्टेजमा आउनुभयो र उहाँले भन्नुभयो कि काश मलाई यही कुरा 4 वर्ष अगाडि थाहा हुन्थ्यो भने म अझ कति कुरा गर्न सक्थेँ, तर मलाई ढिलो ज्ञान प्राप्त भयो। आज त म प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा आएको हुँ भन्ने कुरै बिर्सेछु। मैले त बडो इन्जोय गरेँ यो कार्यक्रम। त्यो उहाँले दिएको फिडब्याक त्यसपछिका दिनहरूमा मलाई लाग्छ कि उहाँले
हप्ता 10 दिनमा फोन नगरेको, चिया खान मिल्छ घरमै आउनुहोस् न भनेर नभनेको कुनै हप्ता छ जस्तो मलाई लाग्दैन। भनेको त जो मानिस ज्ञानको भोको हुन्छ त्यो ज्ञानको भोको मानिसले जिन्दगीमा धेरै प्रगति गर्छ। त्यसैले यहाँलाई मेरो नम्र निवेदन के छ भने यदि पैसा धेरै कमाउन चाहनुहुन्छ व्यवसायको हिसाबले, यदि प्रशस्त, इफ यु वान्ट टु जेनेरेट मोर मनी इन योर लाइफ or you want to get financial freedom in your life, then be ready to adopt knowledge. ज्ञान सिक्न तयार हुनुहोस्, ज्ञान सिक्न तयार हुनुहोस्। र व्यवसाय भएको नाताले गर्दा याद गर्नुहोस्, व्यवसायले एउटा बिर्सनै नहुने एउटा फर्मुला छ। मैले एक दिन मेरो बुवालाई सोधेँ, बुवा यो परापूर्व कालदेखि एउटा मात्रै खल्ती भएको, एउटा मात्रै गोजी भएको भनौँ न नेपाली शब्दमा, एउटा मात्रै खल्ती भएको पकेट अथवा गोजी भएको कपडा बजारमा किन्न गयौँ या सिलायौँ भने त्यो खल्ती किन यहाँ हुन्छ बुवा भनेर मैले लगाएको सर्ट लिएर बुवाको नजिक गएँ। म केही 7-8 वर्ष अगाडि बुवाले मलाई हाँसी मजाक गर्दै भन्नुभयो, तिमीले यत्रो एमफिल पढ्यौ, यो पढ्यौ, त्यो पढ्यौ, तिमीलाई यति कुरा थाहा थिएन भन्नुभयो। एकछिन त हाँसी मजाक गर्नुभयो। अनि मैले भने बुवा मैले त अरू विषयमा पढेँ, यो गोजीको विषयमा पढेकै होइन त मलाई कसरी थाहा होस्। बुवा यो गोजी किन यहाँ भएको? मैले यसै गरी सोधेँ। मेरो वृद्ध बुवाले सम्झाउँदै के भन्नुभयो भने बाबु यो खल्ती जहाँ छ नि, हुन त आजकल यतै खल्ती जताततै खल्ती भएका कपडा नि नआएका होइनन्, तर परापूर्व कालदेखि एउटा मात्रै खल्ती भएको कपडा यदि बजारमा किन्छौँ भने त्यो खल्ती यहाँ हुन्छ। अनि उहाँले भन्नुभयो यो खल्ती यहाँ हुनुको पछाडि यो खल्तीले हाम्रो हृदय, हाम्रो दिललाई छोपेको छ। यदि तिमी खल्ती भर्न चाहन्छौ भने दिल जित्ने काम गर, खल्ती आफै भरिन्छ। यस कारण खल्ती मलाई गजब लाग्यो बुवाको यो कुरा, मलाई साँच्चै नै गजब लाग्यो। व्यापारलाई अब व्यवहारसँग जोड्नुपर्छ, नत्र भने हामीले उस्तै प्रकृतिका कपडा, उस्तै खालका मेटेरियल्सहरूको व्यापार गरे पनि एउटाले लाखौँ रुपियाँ कमाउने हैसियत बन्छ, एउटा घाटामा जाने अवस्था रहन्छ। कपडाको कारण होइन, कपडाको क्वालिटीको कारण होइन, मेटेरियल्सको कारण होइन, उसको बिहेभियरको कारण। यस कारण म तपाईहरुलाई आज एउटा साँच्चै स्थापित उद्योगपति, एउटा स्थापित व्यवसाय कसरी बन्ने भोलिको दिनमा आजैदेखिको यो यात्रा तपाईले व्यावसायिक जीवनको यात्रालाई सफलतातर्फ पुर्याउनको लागि म त्यस्ता केही कुराहरु तपाईलाई बाँड्न तपाईहरुको अगाडि छु। एउटा सानो एक्टिभिटिज गरौँ है त, हुन्छ? एकछिनको लागि सबैजना आफ्नो सिटबाट उठ्नुस् त, सबैजना। अब त यहाँहरु सबैलाई थाहा भइसक्यो, अघि उद्घोषकज्यूले पनि 2-3 चोटि नै भन्नुभयो। यहाँहरु सबैको नाम मलाई याद छैन, अर्थात् सबैको नाम मलाई थाहा छैन। हुन त आजको कार्यक्रम सकिदासम्म सायद यहाँहरुको पनि परिचय मैले पक्कै पाउने छु। केही व्यक्तिको मात्रै मसँग परिचय छ, बाँकी धेरै व्यक्तिहरु परिचय हुन बाँकी नै छ। अब हामी एकैचोटी सबैजनाको परिचय म एकैचोटी लिन चाहन्छु। मलाई तपाईले परिचय दिनुपर्छ, तर आज परिचय अलि फरक ढंगले दिनेवाला छौं। र त्यो परिचय दिनका लागि तपाईले म फलानो, म यहाँ बस्छु, त्यहाँ बस्छु, म विगत यति वर्षदेखि यो व्यवसाय गर्दैछु भनेर 1 बाइ 1 बोल्न थाल्यो भने अर्को आधी घण्टा 45 मिनेट यही लाग्छ। त्यो गल्ती पनि हामी नगरौँ। बरु के गरौँ भने सबैजनाले एकैचोटी एउटा नयाँ तरिकाले परिचय दिउँ। त्यो परिचय दिनका लागि सबैजनाले दाहिने हातलाई माथि उठाउनुस् त, दाहिने हातलाई। हेलो, ओके। यो योग विज्ञानको क्षेत्रमा काम गर्ने उहाँले के भन्नुहुन्छ भने यदि तपाईको दाहिने हात सिधा छ भने तपाईको मृत्यु धेरै टाढा छ, यदि यो बाङ्गिसकेको छ भने तपाईको नजिक नजिक छ भन्नुहुन्छ है। त्यो चाहिँ उहाँले भने हो, मैले उहाँको कुरालाई सापटी लिएको। एकचोटि आफ्नो हातलाई हेर्नुस् त, के सिधा छ? यदि सिधा छ भने थ्याङ्क गर, यदि बाङ्गिसकेको छ भने सोच्न पर्ने बेला छ है। ओके, सबैजनाले यो दाहिने हातले यो आफ्नो अगाडिको यो खाली ठाउँमा, यो खाली शून्यान्तमा आफ्नो आफ्नो नाम लेख्नु होला। इंग्लिश, नेपाली जेमा लेखिने हुन्छ, आफ्नो स्वेच्छाले आफ्नो आफ्नो नाम लेख्नुस् त सबैजनाले। भेरी गुड। कतिलाई लाग्ला हैन यो खुस्केको मान्छेले चाहिँ लाग्यो होला। बरु एउटा डट पेन र कलम दिएको भए त लेख्दिन्थे म पेपरमा। लेख्नु, स्पेलिङ छुट्ला है। लेख्नुभयो? भयो? सबैको पुरा नाम। ल, दाहिने हात तल राख्नुस्। अब देब्रे हातलाई माथि उठाउनुस्। देब्रे हात माथि उठाउनुस्। अनि यो देब्रे हातले पनि फेरि के भन्नुहुन्छ भने यो योग विज्ञान र अझ मनोविज्ञानको क्षेत्रमा काम गर्नेले के भन्नुहुन्छ भने देब्रे हात सिधा छ भने त्यो मानिस आत्मनिर्भर हुने सम्भावना ज्यादा छ। यदि देब्रे हात निकै कमजोर छ भने उ परनिर्भर हुनुपर्छ जिन्दगीभरि पनि भन्छ। एकचोटि हेरौँ त, सिधा छ कि?
ओके, उद्योगी व्यवसायीको त सिधा भएन भन्ने त फेरि कामै छैन। देब्रे हातले पनि नाम लेखौँ सबैले, ल त प्लिज आफ्नो आफ्नो नाम सबैले। म्याडम छुट्ला है, हेलो सर छुट्ला। त्यहाँ विगत 10 वर्षदेखि म यो पेसा व्यवसाय गर्दैछु। रिजल्ट केही पनि छैन। यो परिवार पालेको छ। यो बाबा एउटा परिवार त जङ्गलका चरा ढुकुर परेवा किरा फट्याङ्ग्रा खराया मुसा सबैले पालेकै छन् नि परिवार। हामी मानव भएर जन्मिसके पछाडि हामीले गरेको कामले समाजमा केही त्यस्तो एउटा इम्प्याक्ट, त्यस्तो एउटा प्रभाव पार्न सकोस्। कमसेकम हामीले गरेको कामले 10 जनाले रोजगारी पाउन्। उदाहरणको लागि कमसेकम नेपालको अर्थतन्त्रमा 10 जनालाई भए पनि रोजगारी दिएको छु भन्ने एउटा आफूलाई पनि एउटा गर्व हुने ठाउँ रहोस्। यसका लागि अब हामीले अलिकति एउटा प्रण गरेर, हुन त यहाँ 10 होइन 100 जनालाई रोजगारी दिने व्यक्तित्वहरू पनि हुनुहुन्छ, मलाई थाहा छ। यद्यपि अब हामी सबैले एउटा प्रण गर्नुपर्छ कि जसले 100 जनालाई रोजगारी दिँदै हुनुहुन्छ उहाँले 1000 जनालाई रोजगारी दिने अवस्था निर्माण होस्। जसले 2 जनालाई रोजगारी दिँदै हुनुहुन्थ्यो 20 जनालाई रोजगारी दिन सक्ने हैसियत निर्माण होस्। नत्र भने 2 जनाको रोजगारीका लागि यी तालिम जरुरी छैन। जिन्दगी चलेकै छ, चल्दै गर्छ, तर केही नयाँ काम गर्नका लागि हामीले यी कुराहरू सिक्दैछौँ। त्यसैले म आजको सेसन अथवा यो ट्रेनिङ मार्फत तपाईँ सम्पूर्णलाई व्यापार व्यवसायमा तपाईँले साँच्चै एउटा ठुलो छलाङ मार्नलाई अथवा एउटा सफलता प्राप्त गर्नको लागि के चिज चाहिन्छ भन्ने कुरा दिँदैछु। मैले अलिकति सिरियसली तपाईँहरूलाई एउटा सिचुएसनको बारेमा अथवा एउटा वास्तविकता तपाईँहरूलाई देखाउन चाहन्छु। यो वास्तविकता कस्तो छ भने यो संसारमा जति मानिसहरू छन् नि, त्यो संसारभरि मानिसहरू 2टा ग्रुपमा बाँडिएका छन्। फेरि भन्नु होला कसैले, हो नि सर एक थरी पुरुष अर्को थरी महिला भन्नु होला, त्यसो होइन नि फेरि, अरू पनि थरीका छन् फेरि यो दुनियाँमा। फेरि कसैले भन्नु होला सर त्यसो भए एक थरी कङ्ग्रेस अर्को थरी कम्युनिस्टहरू होला, त्यो पनि होइन। एक थरी हिन्दू अर्को थरी मुस्लिम, त्यो पनि होइन। यो संसारमा जति मानिसहरू छन् यो संसारका मानिसहरू 2टा ग्रुपमा बाँडिएका छन्। संसारका मानिसमध्ये 20% मानिस एउटा ग्रुपमा छन्, बाँकी रहेका 80% ग्रुप मानिसहरू अर्को ग्रुपमा छन्। र तपाईहरुले बिर्सनै नहुने कुरा र बुझ्नुपर्ने कुरा के हो भने संसारका यी जम्मा 20% मानिसले यी संसारका 80% मानिसलाई आफ्नो कब्जामा राखेका छन्, आफ्नो नियन्त्रणमा राखेका छन्, आफ्नो दबदबामा राखेका छन्। बुझ्नुभयो? संसारमा 20% मानिस, उसले आज यहाँ चाहिँ सभा हुँदैछ, तिमीहरू झण्डा लिएर आऊ भन्यो, गुटुटु झण्डा बोकेर पुगिरहेको छ। भन्न खोजेको संसारको 20% मानिसले संसारका 80% मानिसमाथि राज गर्छ, शासन जमाउँछ। उसले कन्सेप्ट बनाउँछ, उसले त्यो कन्सेप्ट फलो गर्छ। जसरी संसारका मान्छेमाथि राज गर्छ यो विश्वको 20% मानिसले, त्यसैगरी यो विश्वको अर्थतन्त्र पनि 2 ग्रुपमा बाँडिएको छ। र यो विश्वमा जति पनि धन सम्पत्ति, यो विश्वमा क्याश फ्लो भन्ने एउटा कुनै चिज छ, यो संसारको अर्थतन्त्र पनि 2 ग्रुपमा बाँडिएको छ। संसारको अर्थतन्त्र मध्ये 80% अर्थतन्त्र एकातिर र बाँकी रहेको 20% अर्थतन्त्र अर्कोतिर छ। र हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भने संसारका यी थोरै 20% मानिससँग संसारको 80% धन सम्पत्ति उनीहरूको कब्जामा छ र संसारका 80% मानिससँग चाहिँ मात्रै संसारभरिको जम्मा 20% मात्रै धन सम्पत्ति क्याश फ्लो उनीहरूको सराउन्डिङ, उनीहरूको सर्कुलेसनमा छ। त्यही भएर याद गर्नुहोस् यो संसारको 80% मानिसको दिनचर्या कसरी बित्छ भने पुरै लुच्छा चुडीको छ, काटाकाटको छ, मारामारको छ, दाजुभाइको बीच बोलचाल बन्द हुन्छ, बुवा छोराको बीचमा अंश बन्डाका मुद्दाहरू चल्छन्, त्यहाँ चाहिँ बोलचाल बन्द हुन्छ, झै झगडाको छ, बडो तनावको छ। किन त्यस्तो छ भने यो 80% मानिससँग एउटै चिजको अभाव छ, त्यो धन सम्पत्तिको अभाव। त्यही धन सम्पत्तिका लागि ऊ जस्तो कदम पनि चाल्छ, उसले आफन्त पनि देख्दैन, कसलाई धोका दिने हो कि कोसँग थुतेर लिने हो कि उसले जे कदम पनि चाल्न तयार छ। यो 80% मानिसले मानवीयता भन्ने चिजलाई भुल्न बाध्य भएको छ। कारण के छ भने उसँग आर्थिक अभाव ज्यादा छ। जब मानिससँग आर्थिक अभाव ज्यादा हुन्छ उसले मानवीयतालाई पर्खिरै राख्छ। तर यो संसारको 20% हेर्नुहोस्, आज यही हलमा पनि कोही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म देखिरहेको छु जो आफ्नो परिवारको जीवनभन्दा माथि उठेर समाजका लागि पनि केही गरौँ। जस्तो लायन्स क्लबको यहाँ भेटरान व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो खुसी मात्र होइन
अरूको खुसीका लागि समेत के गर्न सकिन्छ भनेर सोच्ने अवस्था छ। हो, विश्वको यो 20% मानिस त्यहाँ पुगिसक्यो। कारण के छ भने अब उसले 2000-4000 का लागि लुच्छाचुनीको जीवन जिउनु पर्दैन। हजुरहरूलाई मैले यो वास्तविकता किन देखाएको भने तपाईँ हामी यो 80% जस्तै मानिस बन्ने या त 20% जस्तो मानिस बन्ने। त्यसो भए आजको ट्रेनिङमा यो संसारको सफल 20% मानिस जसलाई हामी रिचेस्ट पर्सन, सक्सेसफुल पर्सन, आइडियल पर्सन भन्छौँ, यो संसारको रिचेस्ट सक्सेसफुल पर्सन जस्तै हामी कसरी बन्ने त यो 20% मानिस जस्तै आजको सेसनमा म प्रमुख रूपमा यही कुरामा बढी फोकस राख्नेछु। किनभने यो 80% मानिस जस्तो बन्नका लागि कुनै तालिम जरुरी छैन। उ त तालिम लिँदा पनि रिसाएर बस्छ, ह्याक यो बोरिङ तालिम कतिखेर सकिन्छ, लन्च खाँदै हुने। उ त सानातिना कुरामा पनि रिसाइहाल्छ। यता हेर्नुहोस्, यो 80% मानिसको बडी ल्याङ्ग्वेजै यस्तो हुन्छ। मान्छेको अनुहार हेरेर पनि थाहा हुँदो रहेछ। याद गर्नुहोस्, कोही मानिसहरू, हुन त म त्यस्तो फेरि अलौकिक मान्छे होइन कि मान्छेको अनुहार झट्टै हेरेर ऊ चाहिँ जीवनमा के गर्न सक्छ, ऊ यता जान्छ कि यता जान्छ भन्न सक्ने व्यक्ति त्यस्तो अलौकिक व्यक्ति त होइन। तर मनोविज्ञानको विद्यार्थी समेत भएको नाताले र लाखौं लाख मानिसहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरेको कारणले मानिसको फेस, अनुहारको उसको एक्सप्रेसन हेरेर, अनुहारको हावभाव हेरेर चाहिँ भन्न सकिन्छ यो मान्छे यता जाँदैछ कि यता जानेवाला छ भन्न सकिन्छ। याद गर्नुहोस्, संसारमा सफल हुने मानिसको एउटा खुबी हुन्छ, उसको अनुहार भित्र पीडा जतिसुकै होस्, तनाव जतिसुकै होस्, उसका पनि ऋण छन्, धन छ, उसका पनि बैंकबाट फोन आउँदा उसका पनि सालले फोन गर्दो, उसको पनि घरपेटीहरूलाई भाडा तिर्नु पर्दो, ल्यान्ड ओनर प्रोपर्टी ओनरलाई उसले पनि सेटल गर्नु पर्दो, उसका पनि कर्मचारी छन्, धेरै कुरा छन्। तर याद गर्नुहोस्, त्यो चुनौतीका बावजुद पनि सफल हुने मान्छेले के गर्छ भने बाहिर उसको एउटा महत्त्वपूर्ण गहना हुन्छ, त्यो हो उसको अनुहार उज्यालो हुन्छ। स्किन कलर कालो होस् फरक पर्दैन, तर त्यो कालो स्किन कलर भए पनि त्यो अनुहारको त्यो मुस्कान भन्ने एउटा चीज हुन्छ जसले अनुहारको वास्तविक चमक ल्याउँछ। ऊ उज्यालो अनुहार हुन्छ। बिहान उठेर चट्ट यसो गर्छ, घर परिवारलाई बाबु नानी राम्रोसँग बस है, म आज अफिसतिर लाग्छु, सम्झाउँछ बुझाउँछ, मुस्कुराउँदै घरबाट बाहिर निस्किन्छ। जब ऊ मुस्कुराउँदै निस्किन्छ नि, हामी चाहिँ उस्तै पऱ्यो। यो 80% मान्छे चाहिँ हिँड्ने बेलामा तैँले भरे त्यो म आउँदा यो काम गरिनस् भने नि तेरो उस्तै पऱ्यो। छोरा छोरी घरका जुनियर कोकल्ला हुन्छ, एकलट फर्काएर निस्किने घरमै बिहानै एकलट। अब छोराछोरीलाई पनि के तनाव हुन्छ भने बाबाले भरे जे नि हुनसक्छ भनेको छ। दिउँसो बिचरा केटाकेटी हो, कहाँ खेल्दाखेरि उता कप फुटिरहेछ, उस्तै परि उता बलले लागेर टिभी चर्किरहेछ, बाबाले बिहानै भरे तँलाई पक्लास भनेको छ। त्यो बच्चालाई दिनभरि यति प्रेसर हुन्छ, यति प्रेसर हुन्छ। अलिअलि यसो यो बसको रुटहरू थाहा पाएको, बस सस चढ्ने अलिअलि पकेट मनी छ भने त घर छोडेर भाग्दिन नि बेर छैन। 14-15 वर्षको छ भने, अलिक सानो छ भने उस्तै परि ड्याडी आउनुहुन्छ, ढोका सोका थुनेर बस्छ, बेलैमा सुरक्षित हुन्छ। क्या कोभिडबाट सुरक्षित भयो जस्तो पहिल्यै उसले सुरक्षा सावधानी अपनाउँछ, किनभने ड्याडीले बिहानै तँलाई भनेको छ। यो असफल हुने सङ्केत हो। त्यसैले घरबाट निस्किँदाखेरि बडो सौहार्दपूर्ण तरिकाले निस्किनुहोस्। ए बाबा, जिन्दगीमा नि खोजे जस्तो भने जस्तो सबैको जीवनमा सबैको कहाँ पुरा भएको छ? तपाईँलाई यस्तो लाग्ला नि, तपाईँले मलाई देख्दा मलाई ज्यादा खुसी देख्नुहुन्छ क्या, स्वाभाविक। मैले अर्कोलाई देख्दा उसलाई ज्यादा खुसी देख्छु क्या, स्वाभाविक हो। के उसको जीवनमा चुनौती छैन? उसको जीवनमा नि चुनौती छ, उसको जीवनमा पनि उतार चढाव आएका छन्। फरक यति हो, उसले उतार चढावलाई व्यवस्थित गरेर आफ्नो सुन्दर जीवन जिउन अगाडि बढेको छ। हामीले त्यो उतार चढावलाई व्यवस्थापन गर्न सकेनौँ होला, त्यही भएर तनाव भइरहेको छ। त्यसैले जिन्दगीलाई कस्तो बनाउने, गुनासो गर्ने होइन। डोन्ट कम्प्लेन एनिथिङ इन योर लाइफ, जस्ट मेक इट कम्प्लिट। अब कम्प्लेन गर्ने होइन कि कम्प्लिट गर्नेतर्फ लाग्नुहोस् आफ्नो जीवनलाई। यदि कम्प्लेनै गर्ने भए त के लागि कम्प्लेन गर्ने? क्या हेर्नुहोस् न, मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यो दुनियाँमा एउटा यस्तो प्राणी पनि छ, याद गर्नुहोस्, त्यो प्राणीलाई सूर्य पनि छन् यो दुनियाँमा, चन्द्रमा पनि छन् यो दुनियाँमा भन्यो भने पत्याउँदैन। त्यो जनावर हाम्रै घर वरिपरि बस्छ, त्यो को हो थाहा छ? त्यो सुँगुर। याद गर्नुहोस्, त्यो सुँगुरलाई सूर्य पनि छन् चन्द्रमा पनि छन् भन्यो भने उसले पत्याउँदैन रे क्या, किनभने उसले आजसम्म घाँटी माथि फर्काएर सूर्य चन्द्रमा हेर्न सकेकै छैन। किनभने उसको घाँटीले सधैँ तलै मात्र हेर्न बनाएको छ। उसको त्यो गर्दन फोल्डै हुँदैन।
उसले आकाशतिर हेर्नै सक्दैन। उसले डाँडातिर पालेको भए वारिपारि देख्ला फरक चिज हो, तर उसले आकाशतिर हेर्ने हैसियत राख्दैन। कमसेकम हामीलाई त सूर्य छन्, चन्द्रमा छ, थाहा छ नि। यो धरतीमा यस्ता जीवहरू पनि छन् जसले कहिल्यै सपना नै देख्दैन। राति हुन्छ नि सपना, हामीलाई कहिलेकाहीँ मजाले आकाशमा उडेको देख्छौँ, कहिले लामो बाटो नदी तरेको देख्छौँ, कहिलेकाहीँ कालो कालो कुकुरले लखेडेको पनि देख्छौँ। सपना सधैँ कहाँ एकनाश हुन्छ होइन, एकदम आदेश भएको ऐ भएको अवस्था पनि आउँछ, अर्थात् सपना पनि हामी देख्छौँ। तर एउटा यस्तो चिज छ जसले सपनै देख्दैन, त्यो कमिलोले आजसम्म सपनै देख्दैन। कमिलोले सपना देख्नै सक्दैन। किन थाहा छ? त्यो कमिलो कहिले सुत्दै सुत्दो रहन्छ त कसरी सपना देखोस्? सपना देख्न त सुत्नु पर्यो नि। योभन्दा नि रोचक कुरा तपाईँलाई सेयर गर्छु कि यो पुतली भन्ने छ नि, बटरफ्लाई, यो बटरफ्लाईले सर आजसम्म ह्याप्पी बर्थडे मनाएकै छ। अब फेरि भन्नु होला, अनि पुतलीलाई ह्याप्पी बर्थडेको केक कसले ल्याइदियोस्, ह्याप्पी बर्थडेको केक कसले ल्याइदियोस्, त्यो झिरझिरे कसले ल्याइदियोस्, अब पुतलीलाई कसले चाहिँ त्यो चाहिँ पुरा त्यो स्नोफल स्प्रे गरेर चाहिँ ह्याप्पी बर्थडे मनाइदियोस् भन्नु होला। कुरा त्यसो होइन। पुतलीले कहिल्यै ह्याप्पी बर्थडे मनाउनै सक्दैन, किनभने पुतलीको जम्मा औसत आयु नै 55 दिन हो। 55 दिनभन्दा ऊ ज्यादा बाँच्नै सक्दैन त उसले वर्ष दिनको ह्याप्पी बर्थडे कसरी मनाउँछ? थ्याङ्क गड आज हामी ह्याप्पी बर्थडे मनाउँछौँ। कतिको 40औँ वसन्त पार गर्नुभयो होला, कोही कोही 35औँ वसन्त पार गर्दै हुनुहुन्छ होला। हेर्नुहोस् त हामी कति लक्की छौँ। एकचोटि होइन, पटक पटक हामी। अझ उस्तै त योचोटिको बर्थडे त त्यस्तै भयो, अर्कोचोटिको बर्थडे चाहिँ अलिक धुमधडाकै यो सबै साथीभाइलाई बोलाउँछु भनेर कतिले लक्ष्य राख्नु भएको छ। म प्रार्थना गर्छु तपाईँको लक्ष्य पुरा होस्, म पनि आउन पाऊँ। अर्थात् हामीले गुनासो गर्ने होइन। गुनासो गर्ने भए एकजना व्यक्ति सधैँ गुनासो गर्ने जीवनमा, यो भएन त्यो भएन। एक दिन संयोगले उहाँ र म सँगै मन्दिर जाने मौका मिल्यो। म फेरि हप्ताको 3 दिन व्रत लिन्छु, आइतबार, मङ्गलबार अनि बिहिबार। बाफ्रे बाफ्रे यो मान्छे त बडो धार्मिक रहेछ भन्नु होला। धर्मसरमा मलाई केही थाहा छैन, यो वेट अलिक बढ्छ कि भनेर मेन्टेन गर्नु। तर मन्दिर जान्छु बडो आस्था लिएर। मन्दिर जाँदा 4वटा बत्ती म बाल्छु प्राय। मसँग चिन्जान भयो, तपाईँ हाम्रो भेटघाट भयो, अब गुड लक सुरु भयो, यहाँहरूको पनि मेरो पनि। किनभने म मन्दिरमा सधैँ 4वटा बत्ती बाल्छु। तपाईँ भ्याउनुहुन्न, नजानुहोस्, नबाल्नुहोस्, म बालिदिन्छु। किन थाहा छ? म एउटा बत्ती बाल्छु आफूलाई जन्म दिने बुवा आमाको लागि, उहाँहरूको सुस्वास्थ्यको लागि, जसले यो संसार देखाउनु भयो। दोस्रो बत्ती म पनि त स्वार्थी छु, आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्ना लागि बाल्छु। तेस्रो बत्ती बाल्छु म यहाँहरूका लागि, मेरा जति पनि शुभचिन्तक, चिर परिचित सबै जति पनि आफन्त, इष्टमित्र, साथीभाइ, जति पनि मेरा परिचित व्यक्तित्वहरू हुनुहुन्छ, म जहाँ जहाँ जान्छु, जोसँग भेट हुन्छ, सबैको भलाइ होस्। तेस्रो बत्ती तपाईँहरूका लागि बाल्छु। चौथो बत्ती पनि बाल्छु म। चौथो बत्ती चाहिँ कथन कदाचित मैले कसैको चित्त दुखाएको रहेछु जान अनजानमा। कहिलेकाहीँ हुन्छ, अब मन्दिरमा म लाइनमा बसेको हुन्छु, म पछाडि कति मान्छे हुन्छन् कि मलाई चाहना त हुन्छ जाने, तपाईँ जानुहोस्, तर अब समयको टाइट हुन्छ, उनीहरूका अगाडि आफै बस्नु पऱ्यो। पार्टीमा खाना खाना गयो, पछाडिको मान्छे भोको हुन्छ मभन्दा ज्यादा, तर म अगाडि बसेर खाइरहेको हुन्छु। अब मलाई चाहना छ सबैले खाइसकेपछि म खाऊँ, तर व्यवहारमा त्यो सम्भव हुँदो रहेनछ। बा कसैको चित्त दुखाएको छ कि मेरो कारणले उहाँहरूको पनि सद्बुद्धि प्राप्त होस्, उहाँहरूको पनि राम्रो होस्। कसैले मलाई दुश्मनै ठान्नु भएको रहेछ भने सद्बुद्धि आयो भने त भइगयो त। चौथो बत्ती उहाँहरूका लागि बालिदिन्छु। हो, त्यो मन्दिर जाने क्रममा त्यो एकजना जति सधैँ गुनासो गर्ने उहाँलाई मैले मन्दिर लिएर जाँदा मन्दिरमै लगेर एउटा ट्रेनिङ दिएँ कि हामी गणेश मन्दिर गएका थियौँ सूर्य विनायकको, कि त्यहाँ गणेशको मूर्तिभित्रपट्टि त्यो मूर्तिमा स्पष्ट, त्यो मूर्ति त अलिक पुरानो थियो, त्यो मालाहरूले छोपिएको थियो, तर यतापट्टि गणेशको एउटा फोटो राखिएको रहेछ। मैले फोटो देखाएर भने उहाँलाई, हेर्नुहोस् त, गणेश भगवान जोसँग हामी केही चिज माग्न आउँदैछौँ, कुनै आस्था लिएर आउँदैछौँ, केही चिज हाम्रा शुभेच्छा पुरा गरिदिनु होला भनेर हामी उहाँको शरणमा छौँ। याद गर्नुहोस्, उहाँकै जीवनमा त सबै कुरा उहाँलाई मिलेको छैन। मैले गणेशको फोटो देखाएर भने, हेर्नुहोस्, उहाँको एउटा हातमा लड्डु छ, एउटा हात खाली रहेछ, अनि त्यो खाली हात यसो गर्यो मागे जस्तो हुन्छ भनेर यसो गरिदिनु भएको रहेछ कि एउटामा लड्डु छ, एउटा खाली छ। याद गर्नुहोस्, गणेश भगवानको पनि 4वटा हातमा, सबै हातमा लड्डु छैन, एउटामा बन्चरो छ, एउटामा कमलको फुल छ।
त एउटामा कमलको फुल छ, अर्कोमा गुलाबको फुल भइदिएको भए कति राम्रो हुन्थ्यो। त्यो फुल र बन्चरो त मिल्दैन नि, तालमेलै मिल्दैन नि। एउटा हातमा यति सुन्दर शिक्षा जस्तै अरूलाई हाने पनि बिजाउँदैन, अर्को बन्चरो छ कडा प्रहार गर्नुपर्छ, शिष्य कसैलाई लाग्यो भने काट्न सक्छ। त गणेश भगवानलाई पनि त चाहना थियो होला दुईटै हातमा फुल बोकौँ, त्यो बन्चरो किन उठाउनु? तर गणेश भगवानको जीवनमा पनि सबै कुरा पुरा भएको रहेछ। त्यसले गर्दा जीवनमा कम्प्लेन गर्ने होइन, जिन्दगीलाई कम्प्लिट गर्ने। आफ्नो जिन्दगीलाई कम्प्लिट गर्नका लागि अब तपाईँ हामी तयार भएर अगाडि बढ्नुपर्छ। अब तपाईँहरूले गर्दै गरेको व्यवसाय हो कि स्वरोजगार हो भन्ने कुरा अब तपाईँले क्लियर गर्नुहोस् आफूलाई, अनि मात्रै तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुरा थाहा हुन्छ। कतिपय व्यक्तिहरू यो भ्रममा हुनुहुन्छ, म व्यवसाय गर्दैछु भन्नुहुन्छ। व्यवसाय र स्वरोजगार फरक चिज हो। यो संसारको 20% मानिस किन संसारको धनी बन्यो, यसले कस्तो खालको काम गर्दो रहेछ र संसारको 80% मानिसले के काम गर्दो रहेछ, म यहाँ देखाउँछु तपाईँहरूलाई। संसारको 80% मान्छेले यो दुईटा काम गर्छ, कि जागिर खान्छ जीवनमा कि स्वरोजगार गर्छ। यो स्वरोजगार भनेको के हो भने अब हजुरहरूले आफैले आफूलाई म भन्नुहोस् है, तुलना गर्नुहोस् है मेरो कुरासँग। यो स्वरोजगार भनेको के रहेछ भने यो अर्काको जागिर खाएर 10-5 काम गरेर महिनाको यो 30-40 हजार कमाएर के हुन्छ जीवन? हुँदैन। आफ्नै केही गर्नुपर्छ। उसले के गर्छ, एउटा ठुलो सटर भाडामा लिन्छ, रङरोगन गर्छ, केही चिजको व्यवस्थापन गर्छ, बिहानै जान्छ, बिहानै गएर चट्टसँगले सटर खोल्छ, धुपबत्ती बाल्छ, बोनीका बाते परमेश्वरी भन्छ, उस्तै पारे कसैका नजर नलागुन् भनेर ल्वाङ खुर्सानी पुरै कागती पनि झुन्नाले ट्याक्क राख्छ, कसैका चाहिँ गलत नजरहरू नलागुन् भनेर विविध कारण छ, चट्टसँगले दिनभरि बस्छ, दिनभरि व्यापार गर्छ। अनि यदि कथम कदाचित त्यो व्यक्ति ससुराली जानु पर्यो, यहाँ सटर बन्द गर्नुपर्छ। 2 दिन ससुराली गयो, खानपिन मोज मस्ती त छ त नि, बेलुका गर्ने पैसै छैन, यता गुमाउनुपर्छ उता जाँदा। उताको खुसी यताको बेखुसी, यताको खुसी उताको बेखुसी। ज्वाइँ ससुराली गएर के भन्छन्, ज्वाइँ ठुलो हुनु, कहिल्यै आउनुहुन्न, बोलाको बेला श्राद्धमा नि आउनुहुन्न, पूजा पाठ खानपिन कहिल्यै आउनु कमी भएछ हाम्रो ज्वाइँ साहबलाई। यता खुसी छ, यहाँ 10,000 आम्दानी भयो, आज दिनभरि बस्दा ठिक छ, तर उता बेखुसी। उता खुसी पार्न गयो, यता छैन, यता बेखुसी। यो अवस्था छ भने यो हो स्वरोजगार, यो व्यापार होइन, यो स्वरोजगार। यदि यहाँहरू मध्ये कसैले आज यो कार्यक्रममा आउँदै गर्दा उता सटर बन्द छ, तपाईँलाई तनाव भएको छ भने त्यो व्यापार होइन, स्वरोजगार हो। आफ्ना लागि आफैले रोजगारी दिएको हो तपाईँले। आज तपाईँ बिदामा हुनुहुन्छ, उता बन्द छ, तर व्यवसाय भनेको के हो हेर्नुहोस्, 20% संसारका 20% धनाढ्य मान्छेले बिजनेस गर्छन्, इन्भेस्टमेन्ट गर्छन्। बिजनेस भनेको के हो भने तपाईँ यहाँ आउँदै गर्दा सिम्पल कुरा छ, यदि तपाईँको त्यहाँ पसल खुल्ला छ, हजुर यहाँ हुनुहुन्छ, त्यहाँ काम भइरहेको छ, त्यहाँको काम रोकिएको छैन, बेलुका यो कार्यक्रम सकेर त्यहाँ जाँदाखेरि होला हजुर बस्दाखेरि 10-20 हजार बढी आउँथ्यो, हजुर नहुँदाखेरि 10-20 हजार कम छ, तर पनि 10-20 हजार काउन्टरमा जम्मा भइसकेको छ भने त्यो चाहिँ बिजनेस हो। तपाईँ नहुँदा पनि उस सिस्टमले काम गर्यो अरे। याद गर्नुभयो, तपाईँका इम्प्लोइहरू छन्, तपाईँका एब्सेन्टमा पनि तपाईँका कामदारले तपाईँ हुँदा जस्तै गरी राम्रोसँग काम गर्ने मेकानिजम बनाइसक्नु भएको छ भने यो हो बिजनेस। अब हजुरहरू के भ्रममा नरहनुहोस् भने कतै तपाईँ सटर खोल्नु भएको थियो, म त बिजनेस गर्दैछु भन्ने लाग्थ्यो भने त्यो सटर मात्रै खोल्नु भएको थियो, त्यहाँ आफै नगइकन हुँदैन थियो भने त्यो स्वरोजगार। अब तपाईँ यो स्वरोजगारलाई बिजनेसमा कन्भर्ट गर्नुहोस्। अब तपाईँले केही नयाँ कुरा सोच्नु पर्यो। अब त तपाईँ यस्तो सङ्गठनमा आबद्ध हुनुहुन्छ, भोलि सामाजिक काममा पनि लाग्नुपर्छ, कहिले कता जानु पर्ला, कहिले कता जानु पर्ला, अन्त नगए पनि पैसा भयो भने कहाँ जानुपर्छ हामीलाई राम्रैसँग थाहा छ नि, होइन रहेछ? परिवारका इच्छा चाहना छन्, त्यो लुम्बिनी घुमाउला भन्ने छ, त्यो इलाममा डाँडा काँडा सबै रुखा सुक्खा मौसममा पनि त्यो इलाममा हरियाली कहिले टुट्दैन। चैतमा जानुहोस्, हरिया डाँडा काँडा हेर्ने रहर छ नि। एक्लै होइन, परिवारको साथमा पैसा हुनु पर्यो, कहाँ जाने हामीलाई राम्रोसँग थाहा छ। त्यो सपना पुरा गर्नु छ भने अहिलेदेखि तपाईँ अब स्वरोजगारबाट एक फड्को मारेर बिजनेसतिर जानुहोस्। होला सुरुवातमा अलिकति चुनौती हुन्छ, सायद तपाईँको लगानी बढ्छ, एउटा कर्मचारी थप्नु पर्यो, 20-25 हजार उसलाई एक्स्ट्रा स्यालेरीको भार पनि थपिन्छ,
सुरुमा उसलाई सिकाउनु पर्यो, आफू हुँदा जस्तो उसले काम गर्न सक्दैन, त्यसको पनि त लस आफैले बेहोर्नु पर्यो। तर यो चुनौती तपाईले आज नउठाइकन तपाईँ भोलि बिजनेसम्यान बन्नै सक्नुहुन्न। यो प्रक्रिया तपाईले बरु आज सानो हुँदैखेरि तपाईले यो चुनौती उठाउनुहुन्छ र यो खालको कल्चर, यो खालको सिस्टमको विकास गर्नुहुन्छ भने भोलि तपाईले उस्तै पर्यो भने त्यहाँको आम्दानीले अरू 5 वटा ठाउँमा पसल खोल्न सक्नुहुन्छ। अरू 5 जनालाई रोजगारी दिनुभयो, 5 ठाउँको कारोबार हुँदा एक ठाउँको कारोबार लस नै भएछ, एक ठाउँमा व्यापारै भएनछ भने पनि 4 वटा सटरबाट भएको आम्दानीले तपाईले एक ठाउँको घाटालाई परिपूर्ति गरेर पनि अरू लाखौं रुपैयाँ कमाउने हैसियत बनाउनुहुन्छ। बिजनेस भनेको तपाईको प्रेजेन्सले मात्रै गर्ने काम भनेको बिजनेस होइन, तपाईको एब्सेन्टमा पनि काम हुनु पर्यो, त्यो चाहिँ बिजनेस हो। संसारका 20% मान्छेले यही बिजनेसको काम गर्छ, उनीहरूको एब्सेन्टमा पनि काम भइरहेको छ। अनि संसारको 20% मानिसले त्यस्ता राम्रो खालको ठाउँमा इन्भेस्टमेन्ट गर्छ, कुनै राम्रो प्रपर्टी खरिद गर्छन्, कुनै राम्रो ठाउँमा लगानी गर्छन्, कुनै राम्रो शेयर बजारमा आफ्नो इन्भल्भमेन्ट राख्छन्, ताकि उनीहरूले आज 10 लगानी गरेको थियो भने केही वर्षमा त्यो 10 100 भएर आउँछ। त्यसले गर्दा उहाँका लागि पैसाले काम गर्न थाल्छ क्या। त्यसले गर्दा तपाईहरुसँग जति छ जे छ तपाईले फाइन्ड आउट गर्नुस्। म यो भन्दिनँ कि पोखराको न्युरोनमै घडेर किन्नुस्, यो होइन। तर तपाईसँग बचेको अलिकति काहीँ केही छ भने काहीँ कतै तपाईले आज 10 लगानी गरेर भोलि 20 हुने ठाउँको सम्भावनाको खोजी गर्नुस् र त्यस्तो ठाउँमा इन्भेस्टमेन्ट गर्नुस्। संसारको सफल व्यक्तिहरूले के भन्छन्, एउटा मात्रै आम्दानीमा भर परेर नबस्नुस्। यदि तपाईँ सफल व्यवसायी बन्ने हो भने तपाईका मल्टिपल इन्कमका सोर्सहरू हुनुपर्छ। अहिले समाजमा त्यस्ता थुप्रै पेशा व्यवसाय छ, ल अरू केही गर्न सक्नुहुन्न, एउटा अत्यन्तै राम्रो पेशा व्यवसाय छ। सायद यहाँ कतिपय व्यक्तित्वहरू त्यो पेशामा हुनुहुन्छ पनि होला। लाइफ इन्सुरेन्सको एजेन्सी लिनुस्। तपाईँ साथीसँग चिया गफ गर्दा गर्दै कुरा गर्नुस्, तपाईको लाइफ इन्सुरेन्स कतिको छ, ओहो यत्रो करोडौं लगानी गरेर व्यापार गर्नुभएको छ, भोलि तपाईँ हामीलाई कथम कदाचित केही भयो भने त्यो ऋण किन हाम्रा ती कलिला बालबच्चाको थाप्लोमा, के थाहा उनीहरूलाई 1 करोड पैसा कति हो पनि थाहा छैन। भोलि तपाईँ हामीलाई कथम कदाचित केही हुँदाखेरि हाम्रो परिवारलाई त्यो हामीले गरेको आर्थिक व्यवहारको बोझ किन परिवारमाथि थोपर्ने, त्यसो गर्नु हुँदैन। त्यसले गर्दा हामीले 1 करोड लगानी गरेर व्यापार सुरु गरेका छौँ भने अब ऋणै हो भने पनि 1 करोड लिने ठाउँमा 1 करोड 10 लाख रुपैयाँ ऋण लियो, त्यो 10 लाख रुपैयाँ लगेर कतै लाइफ इन्सुरेन्समा बुझाइदिउँ, ताकि त्यो 1 करोडको जोखिम चाहिँ उसैलाई बोकाइदिउँ। बस हामी करोडको गाडी चढ्छौँ उदाहरणको लागि, 50,000 रुपैयाँ के गरिदिन्छौँ, बिमामा बुझाइदिन्छौँ। त्यो करोडको दायित्व उसले लिन्छ, केही भएको खण्डमा हामीलाई कति ढुक्क हुन्छ। यस लाइफमा पनि यही, तपाईले सानो अमाउन्टले जोखिम हस्तान्तरण गर्नुस्। यो मान्छेले पैसा कमाएर मात्रै धनी हुने होइन के, पैसालाई तपाईले सही ठाउँमा सही तरिकाले व्यवस्थापन गर्नुभयो भने मात्रै मान्छे जीवनमा धनी हुन्छ। नत्र भने आजको धनी मानिस अहिले हाम्रो समाजमा कस्तो देखिन्छ भने आज उसँग सबै प्रपर्टी छ, बैंक ब्यालेन्स छ, उसलाई लाउन खान गाह्रो छैन, तर उसलाई कुनै क्रिटिकल रोग लाग्यो, क्यान्सर लाग्यो, कुनै हाइपरटेन्सन भयो, किडनीको रोग लाग्यो, भरको घर सम्पत्ति बेचेर उपचार गर्नुपर्ने, परिवार हिजो घरमा थियो आज भाडामा आउनुपर्ने, पढ्दै गरेका स्कुलबाट छोराछोरी निकाल्नुपर्ने पैसा तिर्न नसकेर, यस्तो अवस्था त्यति मात्रै कहाँ होला, अझ हिजोको सक्षम मानिसले पनि आज उपचार गर्न नसकेर अरूसँग भिख माग्नु परेको, लौन सहयोग गरिदिनु पर्यो, फलानालाई त बचाउनु पर्यो। हामीले देख्छौँ नि समाजमा यो किन यस्तो अवस्था आउँछ भने पैसालाई सही ठाउँमा म्यानेज गरेन भने पैसा कमाएर पनि हाम्रो जीवनमा साँच्चै हामीले त्यो फाइनान्शियल फ्रिडम लिन सक्दैनौँ। त्यही भएर तपाईले आम्दानी गरेको बखतमा तपाईले आफ्नो आम्दानीलाई म्यानेज गर्ने तरिका छ। लाइफ म्यानेजमेन्टले के भन्छ भने तपाईले कमाएको पैसाबाट 70% तपाईले आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना आवश्यकताका लागि खर्च गर्नुस्। 70% खर्च गर्नुस्, द्याट्स फाइन। 10% के पर्न सक्छ बचाएर राख्नुस्। तपाईको पसलको आम्दानीलाई पनि यसै गरी चाहिँ आज जति आम्दानी भयो नि पर्सेन्टेजमा हिसाब गर्नुस्। भलै 200 रुपैयाँ निस्किन्छ, 500 रुपैयाँ निस्किन्छ, या 5000 निस्किन्छ, या 50,000 निस्किन्छ, त्यो तपाईको व्यवसायको आफ्नो स्ट्रेन्थमा भर पर्ला। तर तपाईको हिसाब के हुनु पर्यो भने जम्मा आम्दानीको 10% एउटा बकेटमा हालिहाल्नुस्। 10% चाहिँ त्यो तपाईको पर्मानेन्ट सेभिङ हो। भोलि तपाईलाई कुनै पनि बेला क्यासको जरुरी पर्छ, अप्ठ्यारो पर्छ, असहज पर्छ, भइपरि समस्या आउँछ, त्यो बेला कयौं मान्छेहरू छ प्रपर्टी त छ त नि, रनिङ क्यास छैन, बर्बाद भयो साथी, 1 लाख रुपैयाँ हाल्दैन भनेर ठुल्ठुला व्यवसायीले पनि अर्को साथीलाई भनिरहेको हामी देख्छौँ, किनभने उसँग प्रपर्टी छ, रनिङ क्यास छैन। यसकारण तपाईको 10% सेभिङ गर्नुस्।
70% खर्चै गर्नुहोस्, नो वरिज। तर खर्च यस्तो ठाउँमा नगर्नुहोस् कि जहाँ यो संसारको 20% र 80% को चाहिँ यो एकचोटि विश्वमा के भएछ भने संसारभरिका मानिसहरूको धन सम्पत्ति एक ठाउँमा जम्मा गर्ने अनि सबैलाई बराबरी बाँड्दिने। यो सुरुवाती माओवादीको सुरुवाती समयमा यो एजेन्डा सर्वसाधारणलाई सुनाउँदै थिए कसैले। त्यहाँ बाबुराम नामका कोही व्यक्ति थिए, अलिकति अर्थशास्त्र पढेकै व्यक्ति थिए, हामी सम्मान गर्छौँ उहाँलाई। तर उहाँले यो कुरा सम्भव हुँदैन भनेर जिकिर गर्नुभएछ पार्टीभित्र र पछि त्यो एजेन्डालाई चाहिँ खासै उठाउन पनि छोडे। के हुन्छ भने संसारका मानिसहरूसँग भएको धन सम्पत्ति सबैलाई बराबरी बाँडिदियो भने याद गर्नुहोस् त्यो अर्को 10 वर्ष पछाडि के हुन्छ भने 80% मान्छे सम्पत्ति उडाउँछ अरे, 20% कलेक्सन गर्छ अरे। अब भन्नुहोस् उडाउने धनी हुन्छ कि कलेक्सन गर्ने धनी हुन्छ? कलेक्सन गर्ने धनी हुन्छ। त्यही भएर फेरि 10 वर्ष पछाडि अहिले जस्तो अवस्था छ त्यही अवस्था आउँछ। यो पर्मानेन्ट सोल्युसन होइन भनेर त्यो एजेन्डालाई त्यतिखेर माओवादीमा पनि त्यति धेरै जोड दिएन र संसारभरि पनि यो एजेन्डालाई खासै जोड दिएन। कारण के हो भने 10 वर्ष पछाडि अहिले जस्तो अवस्था छ नि ठ्याक्कै त्यस्तै हुन्छ, किनभने यो 80%ले खाली पैसा उडाउँछ। याद गर्नुहोस् यो 80% मान्छे शनिबार आउने हुन्न, उसले के गर्छ मजाले घाम ताप्ने, गलैँचा ओछ्याउने, आज बिहानैदेखि मजाले म्यारिज हानौला भनेको थियो, यो कसलाई बोलाएर यो के गरे हो ह्यात्तले लौ न छिटो। सायद त्यस्तो त यहाँ कोही हुनुहुन्न होला, तर याद गर्नुहोस् अब ऊ के गर्छ मजाले छतमा बस्छ। छतमा बिहानदेखि बसेको बेलुका हुन्छ, राति हुन्छ, घरबाट छोराछोरी आउँछन्, बुवा खाना खाना आउनु रे, ज म्यारिज चलिरहेछ भन्दै आमालाई तनाव त म्यारिज कस्तो खालको हो, म्यारिज पनि 2-3 किसिमका हुन्छ होइन। त्यहीँ सुरु गरेर त्यहीँ सकाउने खालको म्यारिज भयो त केही टेन्सन थिएन, पछिसम्म हेडा हुने खालको म्यारिज पो हो कि आमालाई तनाव हुन्छ उ त। म्यारिज चलिरहेको हुन्छ, 10 रुपियाँ 20 रुपियाँ पोइन्टमा खेल्छ, एक हप्ताभरि कमाउँछ, शनिबार उडाइदिन्छ सिधै। ऊ उडाइरहन्छ, ऊ कलेक्सन गरिरहन्छ, त्यही भएर ऊ धनी हुन्छ। त्यही भएर पैसा पनि कहाँ खर्च गर्ने, तपाईँहरू जतिको मान्छेले बडो संयमित तरिकाले मनीलाई यस्तो ठाउँमा खर्च गर्नुहोस् कि जुन मनीले उल्टे रिटर्न दिन सकोस्, क्या खर्च गरेको पैसाले पनि रिटर्न दियोस्, सन्तुष्टि दियोस्। ब्रान्डेड कपडा लिनुहोस् बरु। एउटा हुन्छ क्या, मैले यो रोयल फ्यामिली र अलि नेपालको उच्च घरानासँग मैले एउटा कल्चर सिकेको छु। त्यो के रहेछ भने सर उनीहरू वर्षमा बरु 3वटा साडी किन्दा रहेछन्, वर्षमा बरु 2 जोर सुट सिलाउँदा रहेछन्, या वर्षमा एउटा मात्रै सुट सिलाउँछन्, तर त्यो सुट अलिक ब्रान्डेड, अलिक क्वालिटीको, अलिक स्तरीय। तर हाम्रो बजार त हामीलाई थाहै छ, हाम्रो बजार सस्तो राम्रो खोज्ने बजार। अनि सस्तो र राम्रो त यो संसारमा के चिज होला र, तर सकेसम्म हामी सस्तो पनि हो राम्रो पनि छ, तुलनात्मक रूपमा राम्रो मात्रै हो। त्यही भएर हेर्नुहोस् यो 80% मान्छेले वर्षको 5 चोटि सुट सिलाउँछ, वर्षको 5 चोटि साडी किन्छ, वर्षको 5 चोटि उसले पनि खर्च चाहिँ 50,000 गर्छ साडी किन्नु। तर बुझ्ने मान्छेले के गर्छ 50,000 को एउटै या 2टा साडी किन्छ, नबुझ्नेले के गर्छ 5वटा जति किन्छ के 10,000 को किन्छ। अनि उसलाई के तनाव हुन्छ भने मैले खोजे जस्तो साडी, मैले खोजे जस्तो कपडा यो होइन, 10ले 50 वालाको लगाउँछ, अनि 50 वालासँग तुलना गर्दा केही मिल्दैन, केही मिल्दैन। अब ऊ के गर्छ फेरि अर्को 10 खर्च गर्न जान्छ, उसको 60 पुग्छ तर पनि ऊ त्योसँग कम्पिटिसन गर्न सक्दैन, उसको 70 पुग्छ र पनि टार्गेट मिट हुँदैन, खर्च ज्यादा हुन्छ। यो 80% मानिस याद गर्नुहोस् पैसा नभएर गरिब भएको होइन कि पैसालाई सही ठाउँमा सदुपयोग गर्न नसकेर गरिब भएको। रिसर्चले यही देखाउँछ। यसकारण हजुरहरूको लाइफस्टाइल यस्तो नहोस्, यसका लागि तपाईँले साँच्चै हरेक चिजमा तपाईँले सही ठाउँमा सदुपयोग गर्नुहोस्। 70% खर्च गर्नुहोस् आफ्ना लागि, परिवारका लागि, साथीभाइका लागि, या जे छ आफ्नो आवश्यकताका लागि। 10% बचत गर्नुहोस्, 10% फेरि अर्को फन्डमा राख्नुहोस्। त्यो 10% चाहिँ के गर्नुहोस् भने सोसाइटीलाई डोनेसन दिनुहोस्, त्यसको रिटर्न नखोज्नुहोस्, तपाईँले फन्ड जम्मा गर्नुहोस्। मारवाडीहरूको पनि एउटा कल्चर के रहेछ भने त्यहाँ फेरि मेरो ट्रेनिङमा 2-3 चोटि मारवाडी आइसक्नुभयो, कतै मारवाडीले सिकाएर पठाएछ कि नभन्नु होला, राम्रो कुरा गरेको मैले, उहाँहरूको कल्चरको कुरा गरेको। उहाँहरूको के हुन्छ भने आम्दानीको सर्टेन हिस्सा उहाँले के विश्वास गर्नुहुन्छ भने यी ऊपरवाला का मर्जी, यी ऊपरवाला का देने, यसलिए ऊपरवाला को कुछ देना पड़ेगा। 10% छुट्याएर राख्छ, त्यो ऊपरवालालाई फिर्ता गर्नुपर्छ। 90% मात्रै हाम्रो,
10% उतै दिनुपर्छ। त्यो 10% उता दिँदा फेरि त्यो अर्को 100% थपिएर आउँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले पनि 10% डोनेसनलाई राख्नुहोस्। डोनेसन भनेको बर्खा आउँछ, बाढी पहिरो जान्छ, तपाईँले सहयोग गरिदिनुहोस्। यस्ता सामाजिक सङ्घ संस्था छन्, तपाईँको 5,000ले केही काम गर्दैन होला, तर त्यो 5,000 कुनै राम्रो संस्थालाई दिनुभयो भने तपाईँ हामी जस्ता 100 जनाले दिएको 5-5 हजारले त 5 लाख जम्मा हुँदा त त्यहाँ कसैलाई केही हुन्छ नि हो। यसरी सोसल कन्ट्रिब्युसन गर्नुहोस्। अब बाँकी रहेको 10% भनेको त्यो तपाईँको सियरिङ फन्ड हो। 70% खर्च, 10% बचत, 10% डोनेसन र 10% अब तपाईँको सियरिङ हो। सियरिङ भनेको चाहिँ के हो भने तपाईको मिल्ने साथी बिरामी परेको हुनसक्छ, या तपाईको कोही आफन्तको घर आगलागी भएको हुनसक्छ। समाजमा यस्ता घटना घट्छन् नि कहिलेकाहीँ अकस्मात। तपाईँ दौडेर पुग्नुहोस् त्यो ठाउँमा, गएर के भन्नुहोस्, जो परिवार पीडामा छ हजुरले अन्यथा नलिनुहोस्। मैले हजुरलाई यो सहयोगको लागि भनेर 50,000 ल्याएको छु, हजुरले नाइ नभन्नु होला। यो तपाईँ यतिखेर पीडामा हुनुहुन्छ, कमसेकम मैले दिएको यो सानो सहयोगले तपाईँले केही रिलिफ होस् भन्नका लागि। हुन त यो होइन कि हजुरलाई यति जरुरी छ, हजुरको हैसियत यो हो, यो होइन। हजुरको बुझाइ त्यस्तो नरहोस्। तर मेरो जीवनमा मैले एउटा कल्चर, मेरो कमाइको 10% चाहिँ मैले समाजमा सेयरिङ गर्ने मेरो बानीको विकास गरेको छु। यो 10% मैले हजुरलाई सहयोग गरेको छु। यो मलाई रिटर्न चाहिँदैन। हजुरलाई अप्ठ्यारो परेको बेलामा मेरो उपस्थिति मानेर भन्नुहोस्। सुरुमा मान्छेले लिन गाह्रो मान्छन्, तर यो कल्चरको विकास गर्नुहोस्। हेर्नुहोस्, त्यो अप्ठ्यारोमा परेको मान्छेलाई 5 जनाले आएर एकछिनको लागि 10-20 हजार सपोर्ट गरे भने उसको आगलागीबाट भएको क्षतिको मलमपट्टि सुरु हुन्छ नि। त्यो त्यसको रिटर्न मान्ने होइन। जब तपाईँले कसैलाई 50,000 दिनुहुन्छ अप्ठ्यारो परेको बेलामा नि, याद गर्नुहोस् त्यो मान्छे तपाईँलाई जिन्दगीभरका लागि चाहिँ तपाईँलाई अप्ठ्यारो परेका दिन ऊ भोलि 50,000 होइन, सके 5 लाख बोकेर आउने हैसियत राख्छ। किनभने तपाईँले अप्ठ्यारो परेको बेलामा अरूलाई मद्दत गर्नुहोस्। तर हामी अप्ठ्यारो परेकोलाई मद्दत गर्दैनौँ। उस्तै परे तपाईँलाई आउनुहोस् 5 स्टारमा, आज होटल ग्रान्डीमा डिनर मै खुवाइदिन्छु, ऊ आफै पनि खान सक्षम हो। उसैका लागि हामी के गर्छौँ, अर्को 10,000 खर्च गरिदिन्छौँ, डिनर खुवाइदिन्छौँ, ककटेल खुवाइदिन्छौँ। उस्तै परे भोलिपल्ट उसलाई बिसन्चो हुन्छ, उसले फोन गर्छ, हिजो बढी खाइएछ क्या हो सर, बडो गाह्रो, म त 2 बजेसम्म पनि उठ्नै सकिनँ भन्छ। उसलाई ह्याम्पर, आफूलाई खर्च, ह्याङ पाउने ठाउँमा उसलाई ह्याङ भइरहेछ। धन्यवाद पाउनु त कता लगेर डिनर खुवाएको हो नि हो। खर्च कहाँ गर्ने भन्ने कुराले अर्थ राख्छ। मलाई लाग्छ तपाईँहरू जस्तो इन्टेलिजेन्ट मान्छेलाई मैले आउट अफ ट्र्याक रहेँ कि जस्तो लाग्छ। यति हो, मैले यो कुरा तपाईँलाई सेयर गर्नुको तात्पर्य तपाईँ भोलिको एउटा स्थापित बिजनेसम्यान बन्नुहोस्। मलाई पनि त के चिन्ता छ भने भोलि तपाईँ एउटा ठुलो उद्योगी व्यवसायी हुँदै गर्दा कमसेकम तपाईँको र मेरो भेटघाट हुँदा तपाईँले यो भन्न सक्नुहोस् कि मलाई रविनजी त्यो दिन म कहिल्यै बिर्सिन्न। त्यति बेलसम्म मेरो अवस्था ठिकै मात्रै थियो, तर सोचे जस्तो भइसकेको थिएन। थ्याङ्क गड आज सोचेको जस्तो भएको छ। त्यो दिन केही कुराहरू सुन्दा त बोरिङ लागेको थियो, तर मैले त्यो कुरालाई सुने, व्यवहारमा उतारेँ, आज मेरो जीवन परिवर्तन भयो भन्ने कुरा चाहिँ यहाँले महसुस गर्न सक्नुहोस्। हो, यसका लागि म यी धेरै कुराहरू सेयर गर्दैछु। र यो संसारको 80% मान्छेहरू, यो 80% मानिसहरूको चाहिँ एउटा दिनचर्याभित्र के पनि आउँछ भने उसको दिनचर्या यसै गरी बित्छ अरे क्या। हेर्नुहोस् त, यो घडीको सेकेन्ड सुईलाई हेर्नुहोस्, यसलाई फुर्सदै छैन। यो कुरा मान्नुहुन्छ नि, यसलाई कहीँ फुर्सदै छैन। 1 सेकेन्डभन्दा बढी यो कुनै ठाउँमा रोकिनै सक्दैन। प्रत्येक घेरामा रोकिने समय जम्मा 1 सेकेन्ड हो। 1 सेकेन्ड पछाडि यसले भन्यो, साथी तिमी र म मित्रता गरौँ, एकछिन बस्न भन्यो भने यसले के भन्छ, यहाँ आएर अहिले हेर्नु होला, साथी फुर्सद छैन भन्छ, यहाँ आइपुग्छ, बाहिर गर्छ, हेरिहाल्छ, फुर्सदै छैन। तर जब मान्छेले घडी हेर्छन् नि, मान्छेले घडी हेर्दा याद गर्नुहोस्, यो सेकेन्ड सुई जति व्यस्त भए पनि मान्छेको ध्यान चाहिँ सेकेन्ड सुईले खिचेको छैन। मान्छेको फेरि पनि ध्यान चाहिँ घन्टा सुई काम गर्यो, मिनट सुई काम गर्यो। मानिसको ध्यान चाहिँ फेरि अरूले नै तानेका छन्। यसको व्यस्तताको यहाँ केही अर्थ छ। यसले गर्दा कहिलेकाहीँ तपाईँ हाम्रो जीवन व्यस्त रहँदाखेरि कतै यस्तै सेकेन्ड सुई जस्तो त भइरहेको छैन। न भने जस्तो घर, न भने जस्तो समाज, न भने जस्तो आफन्त, न भने जस्तो व्यापार, सबैतिर भताभुङ्ग त भइरहेको छैन। यसकारण हामीले हाम्रो जीवनलाई अस्तव्यस्त होइन, अब व्यवस्थित बनाउनेतर्फ लाग्नुपर्छ। यो व्यवस्थित बनाउनको लागि अब हाम्रो सोचाइको स्तर, बुझाइको स्तरलाई अलिकति फराकिलो बनायौँ भने जिन्दगीमा अरबौँको मालिक बन्ने क्षमता हजुरसँगै छ, हामीसँगै छ। मात्र यति हो, हामीले त्यो क्षमतालाई
नचिनेर नबुझेर त्यो क्षमतालाई एक्सप्लोर नगरेर मात्रै हामी यो धरतीमा बिल गेट्सले भन्नुभएको छ गरिबको कोखमा लिनु हाम्रो गल्ती होइन, हाम्रो दुर्भाग्य पनि होइन, तर गरिबै भएर मर्नु चाहिँ दुर्भाग्य हो, त्यो चाहिँ हाम्रो ठुलो कमजोरी हो। बिल गेट्सले भन्नुभएको छ यसकारण तपाईँ हामी यो धरतीमा हामी जस्तै शरीर, हाम्रो जस्तै बनावट, हाम्रो जस्तै अङ्गभङ्ग भएका मानिसहरूलाई अर्थात् हाम्रो जस्तै आकृति भएका मान्छे कोही अरबौँमा खेल्ने हैसियत राख्छन्, तर तपाईँ हामी करोडमा किन खेल्न सक्दैनौँ? एकछिनको लागि हामीले पनि चाहियौँ भने हामी पनि अरबौँमा खेल्न सक्छौँ, तर त्यो अरबौँमा खेल्नको लागि एउटा हाम्रो पर्सेप्सन छ नि, त्यो पर्सेप्सन चेन्ज गर्नुपर्छ। त्यो पर्सेप्सन भनेको के हो भने कतिपय व्यक्तिको हाम्रो जन्मजात हाम्रो बाल्यकालदेखि नै हाम्रो दिमागमा एउटा चिजले जरा गाडेको छ, यसलाई भनिन्छ प्याटर्न। हाम्रो माइन्ड एउटा यस्तो सेट भएको छ कि हाम्रो माइन्ड सेट के हो भने हामी सानो हुँदा हामी त्यो वातावरणमा हुर्केका हौँ कि हामी सानो थियौँ, हामीले आफ्नो परिवारमा भन्थ्यौँ होला सायद उता धारोमा पानी थापेको थियो, सानै थियौँ हामी गएर मम्मी यो गाग्री ल्याऊ, सायद हाम्रो आमाले भन्नुहुन्थ्यो होला ए नचला त्यो गाग्रीको पानी पोखिन्छ, बल्ल बल्ल एक गाग्री पानी थापेको पोख्ने भयो, उता जा नचला सक्दैनस् उता जा। हामीले सानो बेलामा पाएको वातावरणको कुरा गर्दैछु अनि हाम्रो मेन्टालिटी अहिले कस्तो बनेको छ त्यो पनि म कुरा गर्छु। सानो बेलामा हामीले कुनै पनि चिज गर्न पाउँदैनथ्यौँ, हामीलाई घर परिवार हाम्रो समाजले के भन्थ्यो नगर, सक्दैनस्, बिग्रिन्छ, भत्किन्छ, उस्तै पारे ट्याक्छ पिट। हामी त्यो नकारात्मक वातावरणबाट हुर्केको अहिले पनि हाम्रो दिमागमा के आउँछ भने यो कुरा याद गर्नुहोस् कि केही काम गर्नु पर्यो भने पहिल्यै हामी के सोच्छौँ भने हुँदैन कि, बिग्रिन्छ कि, डुब्छ कि, फलानुले के भन्ला, ला म त गर्दिनँ, म त सक्दिनँ होला, किनभने हामीले सानो बेलामा एभ्री एक्टिभिटिजमा सक्दैनस्, हुँदैन, बिग्रिन्छ, भत्किन्छ मात्रै ज्यादा सुनेका छौँ। यसकारण हाम्रो मेन्टालिटी त्यो नेगेटिभ थट्सले भरिएको छ। हाम्रो दोष होइन, हामी त्यो परिवेशमा हुर्केको। एउटा भनाइ छ यु आर द प्रोडक्ट अफ योर इन्भाइरोमेन्ट। साइन्सले यही भन्छ मान्छे वातावरणको, मानिस मात्रै नभएर हरेक जीव जन्तु वातावरणको उपज हो। हरियो जङ्गलमा बस्ने जनावरहरू पनि त्यस्तै कलरका हुन्छ, हरियो सागमा बस्ने किराहरू याद गर्नुहोस् हरियो ग्रिन कलरकै हुन्छ, खैरो र फुस्रो डाँडामा बस्ने जनावरहरू फुस्रै कलरका हुन्छन्। त्यो प्रकृतिले सिकाए होला र बिग्रिन्छ कि, भत्किन्छ कि, डुब्छु कि, यो कुराले गर्दा हामीलाई कहिल्यै पनि न ठुलो चुनौतीलाई स्वीकार गर्न सक्यौँ, हामीले न ठुलो जोखिम उठाउन सक्यौँ, न कुनै च्यालेन्जिङ काम गर्न सक्यौँ। त्यही भएर हामीले कहिल्यै पनि आफ्नो परिचयलाई त्यस्तो स्थापित बनाउन सक्यौँ, किनभने हामीलाई मेन्टालिटी हुँदैन कि, बिग्रिन्छ कि भन्ने ज्यादा डर छ। अझ कतिलाई त अहिले भएको यो अस्तित्व कतै बिग्रिन्छ कि, अहिले भइरहेको यो अवस्था पनि कतै बिग्रिने हो कि भन्ने ज्यादा डर छ। त्यसको कारणले गर्दा हामीले ठुलो प्रगति उपलब्धि हासिल गर्न सकेका छैनौँ। एकचोटि के भएछ, एकजना राजालाई एकजना प्रजाले अर्थात् जनताले एउटा उपहार दिएछन्। उपहार पनि गजबै चिज ल्याएर दिएछन्, चिलका बच्चाहरू ल्याएर दिएछन्। अब राजालाई अरू जनावर जीव जन्तुका उपहार त अरूले दिन्थे, कसैले परेवाका जोडी ल्याएर उपहार दिन्थे, ढुकुरका जोडी दिन्थे, मयूर पनि ल्याएर दिन्थे, तर उहाँले चाहिँ अलिक दुर्लभ चिलका बच्चा ल्याएर उपहार दिनुभएछ राजालाई। राजालाई पनि लाग्यो कस्तो नयाँ उपहार पाए हुन्छ नि। राजाले ती बचेराहरूलाई हुर्काउने एकजना कर्मचारी खटाउनु भएछ। ती चिलका बच्चाहरू हुर्किँदै गए, ठुला भए, अब पखेटा पलायो, उड्ने बेला भयो। एउटा बचेरो उड्छ, अर्को उड्दै उड्दैन, एउटा मजाले उड्छ माथि पुग्छ, घन्टौँसम्म आकाशमा उड्छ, अर्को चाहिँ उडायो फुत्त उड्छ, एक पनको फुँ घुम्छ, खाएर बसिहाल्छ। एक दिन राजाले देख्नुभएछ यो कुरा, राजालाई मजा आएन क्या, कमसेकम दुईटै बचेर मजाले आकाशमा उड्ने भए कति आनन्द हुन्थ्यो होला, हेर्दा पनि कति आनन्द। यता हेर्ने कि यता हेर्ने, एउटा उड्छ एउटा उड्दैन। त्यो स्याहार सुसार गर्ने कर्मचारीलाई सोध्नु भएछ भने किन तिमीले यो दुईटै उडाउन सकेन? उसले भन्छ सकिन। त्यसो भए चरा विशेषज्ञ बोला, जसरी हुन्छ यो अर्को पनि उड्नु पर्यो। त्यो देशमा भएका 101 विशेषज्ञ बोलाइयो, कसैले पनि त्यो बच्चाहरूलाई उडाउनै सकेन। उड्छ, एक फन्को घुम्छ, आएर बसिहाल्छ। 8-10 दिन बित्यो। एक दिन एकजना सामान्य व्यक्ति राजाको दरबारमा आएर राजालाई भेटेर भन्छन् सरकार, हजुर जुन कुराले चिन्तामा हुनुहुन्छ, जुन कुराले हजुरलाई तनाव दिइरहेको छ त्यसको समाधान मसँग छ हजुर, मलाई त्यो चिलको बच्चा दिनुहोस्, म उडाउँछु। अब त राजाले पहिलो प्रश्न के गर्नुभयो भने तिम्रो ब्याकग्राउन्ड के हो?
101 चरा विशेषज्ञ चराकै विषयमा पढेका PhD होल्डर आएर यहाँ सकिरहेको छैन। तिमी चाहिँ को हो त, तिम्रो ब्याकग्राउन्ड के हो सोधे। उसले भन्यो हजुर मेरो ब्याकग्राउन्ड म पछि भनौँला, हजुरलाई चराको बच्चा उडेको हेर्ने इच्छा छ भने त्यो काम म गर्न सक्छु, ब्याकग्राउन्ड म पछि बताउँला मेरो बारेमा, मलाई त्यो मौका दिनुहोस्। अब राजाले सोध्नुभयो कसैले नसकेको तैपनि सक्छ कि, यसले के गर्ला र हेर्दै यस्तो लुम्रे झुम्रे छ, मैला कपडा लाएर आएको छ, त्यस्तो कुनै फुर्ती फार्ती पनि छैन। नपत्याइ दिनुभएछ। केही दिन बित्यो, 5-7 दिन पछाडि त्यो लुम्रे झुम्रे व्यक्ति आएर भन्छ सरकार हजुरसँग समय छ, यसो बरन्डामा निस्कि बस्नुहोस् न हजुर, म चरा उडाउँछु, हजुरले उडेको हेरेर आनन्द लिने हो कि। त्यही लुम्रे झुम्रे आयो, नपत्याइ हो, बरन्डामा निस्केर यसो हेर्छन् त नभन्दै दुईटै बचेर 101 तँभन्दा म अझै माथि पुग्ने कि भने जस्तो गरी कम्पिटिसनमा उडिरहेका छन्। राजालाई अचम्म लाग्यो, अरे कसैले नसकेको काम यसले गर्यो। अब चरा उड्दै थिए, उनलाई बोलाइयो, तपाईँ को हो लु भन्नुहोस्, तपाईँको विशेषज्ञता देखेर म साह्रै खुसी भएँ। 101 यही बाजकै विषयमा पढेकाहरूले काम गर्न सकिरहेका थिएनन्, तर तपाईँले त कस्तो राम्रोसँग बच्चालाई उड्ने बनाउनु भयो। तपाईँ को हो, तपाईँको ब्याकग्राउन्ड बताउनुहोस्। ती व्यक्तिले भन्नुहुन्छ हजुर म कोही होइन, मेरो यो दरबारको यतापट्टि खेतीपाती गर्ने म किसान हो। म जहिले खेतबारीतिर आउँथेँ स्वाभाविक रूपमा हजुरलाई हेर्थेँ, हजुर सधैँ तनावमा देख्दाखेरि के चिजले तनाव दिएछ त भनेर यसो परै बसेर बुझेँ। यही बचेराहरूले तनाव दिएको देखेँ। त्यस पछाडि होइन हजुरलाई तनावमा राख्न हुँदैन भनेर मैले जे जानेको थिएँ त्यो आएँ र मैले त्यो प्रयोग गर्ने मौका पनि पाएँ। म किसान, म कुनै ठुलो ब्याकग्राउन्ड त्यस्तो ठुलो पृष्ठभूमि भएको मान्छे होइन। अनि तिमीले यो कसरी उड्ने बनायो त यो चरालाई, तिमीले कसरी यो विशेषज्ञता हासिल गर्यौ, तिमीमा के त्यस्तो खुबी थियो? राजाले सोध्नुभयो। ती किसानले भन्छन् मसँग त्यस्तो ठुलो विशेषज्ञता केही थिएन हजुर, मलाई मात्र एउटा कुरा थाहा थियो, यो चरा एक फन्को उड्थ्यो आएर गुणमा बसिहाल्थ्यो, फेरि एक फन्को उड्थ्यो आएर गुणमा बसिहाल्थ्यो। मलाई यति कुरा थाहा थियो, सहजतामा सफलता छैन, मैले अरू केही गरिनँ यो चरालाई, मैले सिर्फ एउटा काम गरेँ। के गरेँ त, यसको गुणलाई च्याचुत पारेर यसका गुणलाई धुजा पारेर फाल्दिएँ। जब यसको गुणै भत्कियो त यसले साथी नपछ्याएर सुख, त्यही भएर यो उड्न थाल्यो। यही हो हजुर, सहजतामा सफलता लुकेको छैन भन्थ्यो। वास्तवमा यही हो। हामीलाई के छ भने लाउन पुगेकै छ, खान पुगेकै छ, 2-4 आम्दानी भएकै छ, किन ठुलो तनाव दिने, यही सोचाइले हामीलाई कहिल्यै माथिको अवस्थामा पुर्याउँदैन। याद गर्नुहोस्, हामीभन्दा कमजोर आर्थिक हैसियत भएका मानिसहरूले अब यो संसारमा निकै ठुलो फाइनेन्सियल छलाङ मार्नेवाला छ। हिजो हामीले कमजोर देखेको हाम्रो समाजको मानिस अब निकै शक्तिशाली बन्नेवाला छ, किनभने उसले चुनौती उठायो, उसले सहजता खोजेर बसेन। हामी सहजता ज्यादा खोजिरहेका छौँ। हामीले त सहजता खोज्यौँ। याद गर्नुहोस्, हामीले सबभन्दा ठुलो अपराध हाम्रा छोराछोरीमाथि गरिरहेका छौँ। हामी हाम्रा छोराछोरीलाई यति कम्फर्टेबल लाइफ दिइरहेका छौँ, हामीले त यतिको गऱ्यौँ। याद गर्नुहोस् हजुर, हाम्रा छोराछोरीले हाम्रो जति गर्ला नगर्ला म भन्न सक्दिनँ, किनभने उनीहरू झन् ज्यादा सहजतामा आधी घन्टा ढिलो हुँदा अघि मात्रै यहाँ कुरा उठिरहेको थियो, ममा घरै बसेर अर्डर गर्ने समय आइसक्यो। उस्तै परे उनीहरूलाई ट्युसन टिचर घरै जानुहुन्छ। आज हिजो पढ्न गइन्थ्यो, आज ट्युसन पढाउन आउँदैछ। कोही कम्फर्टेबल छ, आइज भाइ पढा जा, उसले टिचरलाई भ्यालु गर्नेवाला छैन। अहिले परिस्थिति त्यस्तो छ। उसले खानाका लागि सङ्घर्ष गर्नेवाला छैन, अर्डर गर्ने हो, खाने हो। त्यो बच्चा भोलि 25-30 वर्षको हुन्छ नि, यो समाज कहाँ पुग्छ भने यति ठुलो अभाव, यति ठुलो तनाव, यति ठुलो अपराधिक गतिविधिहरूमा पुग्नेवाला छ यो समाज। किनभने अब मान्छे काम गर्नका लागि मेहनत गर्दैन, अब मान्छे सहजता खोज्छ। जब मान्छे सहजता खोज्छ भने हाम्रो अर्थतन्त्र अझ ध्वस्त हुनेवाला छ। यसकारण तपाईँहरूले चाहिँ आफ्ना बच्चालाई कसैको आफूसँगै पसलमा लिएर आउनुहोस् न, बिदाको दिन कसरी कस्टमरसँग डिल गर्ने, कसरी कुराकानी गर्ने, कमसेकम 2टा ज्ञान भए पनि त्यो बच्चाले सिक्छ। मोबाइल एकछिन डाटा अफ गरिदिनुहोस्, पसलमा ल्याएर भन्नुहोस् बाबु पसलको चाहिँ रुटरमा पैसा सिद्धियो कि के भयो, यो 2 दिनदेखि चलिरहेको छैन, दिउँसोतिर म बनाउँला, बस न म फोन गर्छु। उसलाई के हुन्छ भने बा दिउँसोतिर रुटर बनला, गेम खेल्न पाइएला भनेर 2 घन्टा पसलमा बस्छ। त्यो 3 दिन आएका 2-4 जनासँग ड्याडीले गरेको कुराकानी, मम्मीले गरेको कुराकानी सिक्छ। बच्चाहरू केही एक्स्ट्रा फरवार्ड हुन्छ, सोसाइटीसँग घुलमिल हुन्छ।
यसकारण तपाईँ हामीले कमाउने पैसा मात्र होइन, तपाईँ हामीले आफ्नो परिवारलाई धेरै व्यवस्थित गर्न बाँकी हुनसक्छ। यसकारण हाम्रो परिवारलाई यी कुराहरू, सङ्घर्षका कुराहरू पनि सिकाउनुहोस्, अनि मात्रै उनीहरू सफल हुन्छन्। अब यसका लागि अलिकति हाम्रो सोच्ने शैली, बुझ्ने शैली, हाम्रो काम गर्ने शैली बदल्न सक्यो भने खुसी, प्रगति, सुख, शान्ति सबै हामीसँग छ है। तर अलिकति हाम्रो सोच्ने शैली बदल्नु पर्यो। अब यसका लागि सायद लन्चको टाइम भइसक्यो हो, छैन नि है? ल ठिक छ, त्यतिन्जेलसम्म हामी एउटा रमाइलो प्रसङ्ग म तपाईँहरूलाई सेयर गर्नेछु। तर त्योभन्दा अगाडि हामी एउटा अर्को रमाइलो खेल खेल्नेछौँ। यहाँ हामी के गरौँ भने सबैजना आज अहिले जहाँ बस्नु भएको छ हजुरले एकचोटि दाहिनेतिर हेर्नुहोस् तपाईँको, र एकचोटि देब्रेतिर हेर्नुहोस्। तपाईँको छेउमा कोही छ नि हेर्नुहोस् त, कोही छ? फेरि यताको साथीले भन्नु ल कोही छैन, भित्तो छ। कति भाग्यमानी हजुरले यता हेर्नुहोस्, पछाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्। एकचोटि सबैले आफ्नो वरिपरि प्लाक्लुक हेर्नुहोस् त, हेर्नुहोस् त है। साथीको अनुहार हेर्नुहोस्, साथीको लवाई खवाई हेर्नुहोस्। साथीको अनुहारमा हँसिलोपना छैन भने ए साथी के कुराले चिन्ता लिएको, कमसेकम साथीलाई इन्स्पायर गर्नुहोस्। र एकचोटि के गर्नुहोस् भने साथी मजाले यताको साथीसँग पनि यताको साथीसँग पनि मिल्छ, हात मिलाएर नभए पनि यसो नजिकै गएर भन्नुहोस् साथी आज हामीले नयाँ वर्ष पहिलो दिन जनवरी 1 यति राम्रो कुरा सिक्दैछौँ, गजब भएको छ, एकछिन कुराकानी गर्न हामी कति भाग्यमानी रहेछौँ भन्दै गफा गर्नु। कतिवटा मान्छेका साथीहरूलाई धन्यवाद दिनुहोस् त एकचोटि। धन्यवाद दिनुहोस्। थ्याङ्क यू। कृतज्ञता प्रकट गर्नुहोस्। भेरी गुड। फेरि कोही साथीभाइहरू चाहिँ यसो भन्दै गर्दाखेरि पनि म किन अरूसँग बोल्ने, अरू मसँग आउनुपर्छ बोल्न, यो नसोच्नुहोस्। अरू पनि तपाईँसँग बोल्न आउनुहुन्छ, त्यो फरक पाएको हो। तपाईँहरूले अब्राहम लिङ्कनको नाम पक्कै सुन्नुभएको छ। मान्छेको जीवन चाहिँ हाम्रो आचरण अथवा हाम्रो नम्रता अथवा हाम्रो स्वभाव चाहिँ अब्राहम लिङ्कनको जस्तो हुनुपर्छ। अब्राहम लिङ्कन कस्तो हुनुहुन्थ्यो भने एक दिनको घटना हो, उहाँ राष्ट्रपतिको हैसियतमा आफ्नो राष्ट्रपति कार्यालयमा बसिराख्नु भएको थियो। एक दिन बुढालाई, बुढा भन्न पाइयो नि त उहाँको मान्छेलाई, एक दिन बुढालाई अनौठो सोच आएछ दिमागमा। एक बिहानै उठ्नु भएछ छिटै, आफ्ना अङ्गरक्षकहरू पनि उठिसकेका थिएनन्। तर उहाँको दिमागमा चाहिँ के आएछ भने म जहाँ जाऊँ पत्रकार अगाडि पछाडि, सुरक्षाकर्मी अगाडि पछाडि, सर्वसाधारणको भिडानभिड, मैले आफ्नो पर्सनल लाइफ नजिएको, जिउन नपाएको वर्षौँ भइसक्यो। आज म यी कसैलाई थाहा नदिकन सुटुक्क यो सहरमा निस्किन्छु, यो सहरका गल्ली गल्ली जान्छु। मन परेको अरू उठ्दै थिए, भर्खर बगैँचातिर सफा गर्दै थिए, पछाडिपट्टिको गेटबाट कसैलाई थाहा नदिकन त्यो गेट पालेको पनि आँखा छलेर कुनै काममा अराउनु भएछ, यता जाऊ त यो काम गर भनेर उता पठाउनु भएछ र आफू चाहिँ फुत्त सडकमा निस्केर उताबाट एउटा रिक्सा आउँदै रहेछ, रिक्सामा चढेर सहरतिर जानुभएछ। सहरतर्फ जाँदै हुनुहुन्थ्यो, बाटोमा एक बिहानै मानिसहरू चाहिँ त्यो सडकको दायाँ बायाँ चोकतिर कतै बसेर चाहिँ मजाले चिया पिउँदै थिए। परबाट एक बिहानै एउटा रिक्सा आइरहेको कसैले देखे, यसो हेर्छन् रिक्साभित्र एउटा बुढो मान्छे बसेको छ, को रहेछ, एक बिहानै कहाँ जान लागेको रहेछ। यसो नजिकै गएर यसो हेर्छन् त, नजिकै जब रिक्सा आयो यसो हेर्छन् त कपडा पो पुरानो लगाउनु भएको छ, अनुहार त उही छ। अनुहारबाट ठ्याक्कै चिनेछन्, उहाँ त राष्ट्रपति अब्राहम लिङ्कन। खाँदाको चिया छोडेर एकजना व्यक्ति मास्तिर बाटोमा निस्केछन् र भनेछन् सर गुड मर्निङ फर्काउनु भएछ। जब गुड मर्निङ भन्नुभयो अब्राहम लिङ्कनले गुड्दै गरेको रिक्सालाई, रिक्सावालालाई भन्नुहोस्, ए बाबु रिक्सा रोक भन्दा भन्दै रिक्सा अलिक परतिर पुग्यो। जब रिक्सा टक्क रोक्यो, रिक्साबाट ओर्लेर आएर ती गुड मर्निङ भन्ने नागरिकलाई अभिवादन फर्काउँदै यस गुड मर्निङ अझै धेरै झुकेर, दोब्बर झुकेर रिप्लाई दिनुभएछ। उतापट्टि त्यो बाटोको उतापट्टिको चिया पसलमा एकजना पत्रकार बिहानै बसेर चिया खाँदै हुनुहुँदो रहेछ। उहाँले देख्नु भएछ अनि को मान्छे हो यस्तो, एउटाले यसो गर्छ, अर्कोले यसो गर्छ, को यो यसो हेर्छन् त राष्ट्रपति। अब पत्रकारलाई राष्ट्रपति जस्तो विशिष्ट व्यक्ति त्यस्तो सामान्य ठाउँमा भेटिनु, अब त्योभन्दा हट न्युज के हुन्थ्यो र। खाँदाको चिया छोडेर डायरी बोकेर दौडिँदै आएर भन्न थाल्नुहुन्छ, एक्सक्युज तपाईँ राष्ट्रपति होइन र? यस आइ एम प्रेसिडेन्ट अफ युएस। अनि यो के जरुरी थियो र? हजुर त हतारमा हुनुहुन्छ जस्तो छ।
कपडा पनि राम्रोसँग लगाउन पाउनु भएको छैन, रिक्सा चढेर कतै जाँदै हुनुहुन्छ, उहाँ जस्तो सर्वसाधारणले गुड मर्निङ भन्दा रिक्सै रोकेर आएर रिप्लाई दिनुपर्ने यो के जरुरी थियो? त्यो पनि दोब्बर झुकेर पत्रकारले सोध्नु भएछ। त्यतिखेर पत्रकारलाई सम्झाउँदै अब्राहम लिङ्कनले भन्नुहुन्थ्यो रे, हेर्नुहोस् बाबु, उहाँ जति झुक्नुहुन्छ उहाँ यो देशको नागरिक हो, उहाँ भन्दा म दोब्बर झुक्छु र त म यो देशको राष्ट्रपति हो। त्यही भएर हिन्दीमा एउटा भनाइ छ, जो झुकता नहीं वो टूटता है, अभी तो टूटता भी नहीं है, वो तो विस्फोट होता है। क्या होता है? विस्फोट होता है। इसलिए झुकना चाहिए, नरम हुनुहोस्, नम्र स्वभाव प्रस्तुत गर्नुहोस्। जति जति मानिस महान हुन्छ नि, जति जति मानिस सभ्य हुन्छ नि, सभ्य मानिस सरल हुन्छ। याद गर्नुहोस्, जति मानिस सभ्य हुन्छ, जति मानिस शिक्षित हुन्छ, मानिस त्यति सरल हुन्छ। एक साथ माइन्ड गर्दैन, उसले सिर्फ दुःख मनाउ गर्दैन, किनभने जब उसले जीवन जगती सन्त महात्माहरूको जीवन हेर्नुहोस् त, उनीहरूको जीवन अत्यन्तै सरल छ। उनीहरूलाई कुन विषयको ज्ञान छैन होला? यो दुनियाँको सबै विषयको ज्ञान भएका मानिसहरू त्यति सरल हुनुको पछाडि के हो भने सभ्य मानिस, शिक्षित मानिस, सन्त मानिस सरल हुन्छ। यसकारण तपाईहरुले पनि आफू प्रशस्त धन कमाउनुस्, प्रशस्त सामाजिक सम्बन्ध कमाउनुस्, लाखौं मान्छे कमाउनुस्, धेरैलाई रोजगारी दिनुस्, सबैको आइडियल पर्सन हुनुस्, तर आफ्नो व्यवहार चाहिँ सारै नम्र बनाउनुस्। किनकि यो नम्रता तपाईको लागि यति ठूलो परिचय हुन्छ, यति ठूलो परिचय हुन्छ। हामीले समाजमा धेरै मान्छे देखेका छौं, मान्छे त ठिकै हो, सारै घमण्डी। फेरि यही समाजले के भन्छ, उहाँ त वास्तवमा त्यो दैवले पनि राम्रै मान्छे चाहिएर लगेको होला। यस्ता छलफलहरू हामीले समाजमा देखेका छौं नि। हो भन्न खोजेको कमसेकम पनि तपाई हाम्रो मृत्युमा समाजका हजारौं होइन लाखौं मान्छेले कमसेकम सहानुभूति प्रकट गर्ने अवस्था आओस्। यसका लागि तपाई हामीले सरल जीवन, एकदमै नम्र जीवन र यो वास्तविकता पनि यही हो, मिठो बोलीचाली, यी कुरा हामीले अरूलाई दिन सकौं। कहिलेकाहीँ यो जंगलमा याद गर्नुस्, काग पनि कराउँछ, कोइली पनि कराउँछ। त्यो कागले कसैको पनि मलाई डिभोर्स गराएको, कसैको गर्लफ्रेन्ड उडाइदिएको, कसैको चाहिँ श्रीमानै लगिदिएको जस्तो मलाई लाग्दैन। अनि त्यो कोइलीले चाहिँ कुनै बर्थडेमा आएर गिफ्टै ल्याएर दिएको, बर्थडे केकै ल्याएर दिएको, त्यस्तो पनि मलाई लाग्दैन। त्यो कागले केही बिगारेको छैन, तर पनि मान्छेले कागलाई मन पराउँदैन। कोइलीले के न चीज ल्याएर दिएको छैन, तर पनि मान्छेले कोइलीलाई नै मन पराउँछ। किन यस्तो हुन्छ थाहा छ? यसको एउटै कारण छ, कागको बोली ठाडो र रुखो छ, मकाक मकाक गर्छ, तर कोइलीको बोली नरम छ, मिठो छ। त्यो बोलीको कारणले गर्दाखेरि धेरै मानिसको मन मस्तिष्कमा कोइली बस्छ, काग होइन। जति साहित्यकारहरूले कागको विषयमा पनि गीत लेखेका होला, कागको आवाज सुनेर पनि साहित्यको सिर्जना गरेका होला, तर त्यो भन्दा 10 गुना ज्यादा चाहिँ कोइलीको आवाज सुनेर मानिसले साहित्यिक प्रस्फुटन गरेका छन्। अर्थात् कोइलीको आवाज त्यति प्रिय हुन्छ कारण कोइलीको आवाजमा मिठास, कोइलीको आवाज नम्र छ। हो, नम्रता हाम्रो परिचय हो। यही तालबाराई मन्दिर अथवा तपाई यही फेवातालमा जानुस्, तपाई फेवातालमा गएर एउटा किनारमा बस्नुस्, एउटा ढुङ्गा हातमा लिनुस्, यतापट्टि पोखरीको पानी छाम्नुस्, ढुङ्गा पनि छाम्नुस्। पोखरीको पानी नरम छ, ढुङ्गा धेरै सारो छ। अब यो सारो ढुङ्गालाई के गर्नुस्, तपाई पोखरीमा फाल्दिनुस्, पोखरीलाई केही फरक पर्दैन। फरक कसलाई पर्छ? यही ढुङ्गालाई। यो अब जुगौं जुगसम्म यही पोखरीको बिँधमा जकेडिएर बस्नुपर्छ, किनकि यो कठोर भएको कारणले गर्दा यसको भविष्य उज्जवल छैन। नरम हुनेलाई केही फरक पर्दैन, पानीले आफ्नो सत्ता मेन्टेन गरिहाल्छ। पानीलाई केही फरक पर्दैन एउटा ढुङ्गामा, फरक ढुङ्गालाई पर्छ, किनभने ऊ अब जिन्दगीभरि त्यही पोखरीको बिँधमा बस्नुपर्छ। मैले भन्न खोजेको नरमता यही चीज हो। नरमताले तपाईका हरेक उतार चढाव, पीडा, दुःखलाई पनि मलमपट्टि लगाउन सक्ने हैसियत राख्छ। हो, यी सबै कुराका लागि तपाईसँग फरक खालको सोच, फरक खालको बुझाइ, जति कुरा तपाईहरुलाई शेयर गरिराखेको छु। म यो भन्दै छैन कि अब यो नरमता भन्ने कुरा त्यहाँ किन्न पाइन्छ, 10,000 रुपैयाँ त्यहाँ तिर्नुस्। मैले यो भन्दै छैन। यो नरमता हामीले सृजना गर्न सक्छौं, 10,000 यही फाइदा। हामी फराकिलो सोच बनाएर आफ्नो जीवनलाई सकारात्मक बनाउन सक्छौं। यसका लागि त्यहाँ जानुस्, म मुक्तिनाथ जानुस् भन्दै छैन। यसका लागि तपाई अलिकति फराकिलो अध्ययनशील अथवा अध्ययन चिन्तनशील बन्नुस्, अर्को लाखौं रुपैयाँ यही फाइदा।
तपाईँ एउटा सफल उद्यमी बन्नु, सफल उद्यमी बन्नका लागि 1 लाख रुपियाँ तिरेर कोर्स गर्नुपर्छ। अहिले बजारमा मार्केटिङ पनि भइरहेको छ। के अरे हाम्रो इन्डियाबाट एकजना ट्रेनर आउँदै हुनुहुन्छ अरे 1 लाख रुपियाँ तिरेर बिजनेस मिटिङ गर्न पाइन्छ अरे। म त्यहाँ जानुस् भन्दै छैन, तपाईँ हिम्मत गर्नुस्, अहिले भएको व्यवसायलाई बिस्तारै बिस्तारै ठुलो रूपतिर लिएर जानुस्, सुरुवात गर्नुस्, यही फाइदा। अर्थात् आज जति पनि कुरा भइरहेको छ नि तपाईँभित्रै छ, तपाईँले सुरुवात गर्नुस्, तपाईँलाई फाइदै फाइदा हुने मात्रै म कुरा गर्दैछु। यी सबै कुरा के हो भने अब तपाईँको अलिकति सोच्ने र बुझ्ने शैली बदल्ने हो भने प्रगति पनि तपाईसँग छ, खुसी पनि तपाईसँग छ, अथाह धन सम्पत्ति पनि तपाईसँग नै छ। तर अब मात्रै सोच फराकिलो बनाउनु पर्यो। एकचोटि के भएछ, एकजना महिला जसका 2टा छोरीहरू जन्मिए, 2टा छोरीहरू सानै थिए। एक दिन श्रीमानको अचानक दुखद निधन हुन पुग्छ। जब श्रीमानको निधन हुन्छ, ती श्रीमतीले आफ्ना छोरीहरूको अनुहार हेरेर उनले बाँकी जीवन गुजार्ने प्रण गर्छिन् र ती टुहुरा छोरीहरूलाई हुर्काउँछिन्, बढाउँछिन्। छोरीहरू पनि पढ्दै जान्छन्, हुर्किँदै जान्छन्, छोरीहरू ठुला हुन्छन्। अब छोरीहरूको विवाह गर्ने समय आउँछ। एक दिन यी महिलालाई कसैले प्रस्ताव पनि लिएर जान्छ कि तपाईका छोरीहरू फलानालाई दिउँ, विवाह गरिदिउँ। फलानाहरू एकदम योग्य केटा, राम्रो खानदान, कसैको कुरा आउँछ, उनी कन्भिन्स हुन्छन्, छोरीको विवाह हुन्छ। जब विवाह गरेर पठाउँछिन् त्यसपछि मात्रै बल्ल थाहा हुन्छ कि ती लमीहरूले, ती ब्रोकरहरूले त झुट कुरा गरेका रहेछ। ती ज्वाइँहरूको त आफ्नो आम्दानी पनि छैन, दिनभरि चोकतिर जाने, क्यारम बोर्ड खेल्ने, टाइम पास गर्ने, आफ्नो आम्दानीको कुनै स्रोत छैन। जब यस्ता बेवारिसे अवस्थाका ज्वाइँहरूको छोरीहरू फेला परे भन्ने थाहा हुन्छ, बिचरा आमाको मन न हो मैले त जीवनमा दुःख पाएँ श्रीमान नभएको कारणले। कतै यिनीहरू चाहिँ श्रीमान भएर पनि दुःख पाउने हुन् कि बिचरा आफ्ना छोरीको चिन्ता हुन्छ। छोरीको चिन्ताले सताउँछ। एक दिन आमाले 2टै छोरीलाई माइतीमा बोलाएर के भन्नुहुन्छ भने, नानीहरू तिमीहरूले ज्वाइँहरूको आश गरेर नबसेस्। अब ज्वाइँहरूले कमाउनु भएन त के भयो, तिमीले कमाउन सक्छौ, तिमीले कुनै पेसा व्यवसाय सुरु गर, बरु सकेको मद्दत म पनि गर्छु। आमाले सल्लाह दिए। केही दिन पछाडि जेठी छोरीले खबर पठाइन् कि आमा तपाईँ मेरो घर आउनुहोस्, अर्थात् मेरो घर आउनुहोस्, मैले पसल खोलेकी छु, मेरो पसल हेर्नुहोस्, 1-2 दिन यतै बस्नुहोस्। आमा खुसीले गदगद हुँदै जेठी छोरीकोमा पुग्नुभयो। जब जेठी छोरीको पसलमा 1-2 दिन बस्नुभयो, त्यतिखेर बल्ल आमालाई थाहा भयो कि जेठी छोरीले खोलेको पसल चाहिँ छाता, रेनकोट, वर्षादीहरूको व्यापार गर्ने पसल हुन्छ कि त्यो रेनकोट, वर्षादीहरूको व्यापार चाहिँ कतिखेर हुँदो रहेछ भने जतिखेर वार र पानी पर्छ अनि मान्छेहरू छाता छ, रेनकोट छ भन्दै आउँदा रहेछ। अब त आमा बिचरा बिहान उठेर यसो धुपबत्ती बाल्दा पनि के गर्ने भने, परमेश्वरी आज पनि पानी पार्दै हो भगवान। बिचरा आमाको मन न हो कमसेकम छोरीको व्यापार होस्, 2 पैसा भए छोरीको आम्दानी होस् भनेर बिहान उठेर धुपबत्ती बाल्दा पनि परमेश्वरी आज पनि दिउँसोतिर पानी पार्दै हो भगवान भनेर भगवानसँग पानी पार्दै भनेर पुकारा गर्ने। दिन बित्दै थियो। फेरि अर्को 1 हप्ता पछाडि कान्छी छोरीको खबर आयो, आमा मैले पनि पसल खोलेँ, अब तपाईँ दिदीकोबाट मेरोमा आउनुहोस् है। अब कान्छी छोरीले नि पसल खोली, यसले पनि गरी खाने भयो भनेर आमा खुसीले गदगद हुँदै कान्छी छोरीकोमा जानुभयो। जब कान्छी छोरीकोमा जानुभयो, कान्छी छोरीले खोलेको पसल गुन्द्रुक, मस्यौरा, तितौराको व्यापार गर्ने पसल हुन्छ। त्यहाँ पुगेपछि 2-3 दिन बसेपछि थाहा हुन्छ पानी परेपछि त सबै कुहिएर नष्ट भइहाल्छ, सुक्दै सुक्दैन। त्यो गुन्द्रुक सुक्न, मस्यौरा, तितौरा सुक्न त घाम लाग्नु पर्दो रहेछ। अब त आमा बिहान धुपबत्ती बाल्दा फेरि के भन्ने भने, परमेश्वरी आज पनि छ्याङ गाह्रो बनाइदेऊ, घाम लगाइदेऊ है परमेश्वरी, भाकल गर्ने। बिचरा धुपबत्ती बाल्दा पनि त्यही पुकारा गर्ने। 2-4 दिन कति बस्नुभयो कान्छीकोमा। आमा अब आफ्नै घर आउनुभयो। तर घर आइसके पछाडि आमाको मनमा खुसी होइन दुःख र पीडा हुन थाल्यो। कहिले बाहिर हेर्नुहुन्छ टन्टलापुर घाम लाग्छ, अब जेठीको चिन्ताले सताउँछ, के खाइ होला, त्यसको छाता रेनकोट बिक्री भएन होला, हेर घाम पनि कस्तो लागेका, कतै भोकै छ कि, त्यसको के भयो होला हालत। अब त्यो जेठी छोरीको चिन्ताले बिचरा आमाको मन न हो रुन मन लाग्ने। बिचरा टन्टलापुर घाममा पनि बाहिर आँगनमा बसेर धुरु धुरु रुने, छोरीले दुःख पाए, जेठीले खान पाइन होला भनेर। अब फेरि वार पानी पर्छ, फेरि आमालाई ओहो त्यो कान्छीका मस्यौरा पनि भिजे होला, तितौरा पनि भिजे होला, गुन्द्रुक भिजो होला, त्यसले के बेची होली, के खाइ होली, भोकै छ कि। फेरि आमालाई रुन मन लाग्यो, त पिँढीमा आएर फेरि रुएर बस्ने। अब त गाउँले पनि रुन्चे बुढी भन्थे, नभन्दै घाम लाग्यो नि रुने, पानी परे पनि।
5-7 वर्ष बित्यो, बिचरा बुढी आमा त्यसै त बुढी त्यो शरीरका चिन्ताले हाड छालाको स्थितिमा पुगिन्। एक दिन त्यो आमाको घरको बाटो हुँदै, त्यो गाउँको बाटो हुँदै कोही महात्मा कतै जानलाई त्यतैको बाटो आउँदै हुँदो रहेछ। महात्माले देख्नुभयो टन्टलापुर घाममा एकजना बुढी आमा आँगनमा बसेर रोइराख्नु भएको छ। महात्मा नजिकै गएर सोध्नु भएछ, आमा तपाईँ किन रुँदै हुनुहुन्छ, के भयो तपाईँलाई? आमाले सबै कुरा भन्नुभएछ। महात्माले भन्नुहुन्छ यसको समाधान मसँग छ आमा, मसँग छ यसको समाधान। रुँदै गरेको आमा रोकिएर भन्नुहुन्छ, बाबु यसको समाधान तपाईँसँग छ, लौ न मलाई बताइदिनुहोस्, म बुढीको त रुएरै जिन्दगी जाने हो, यसको समाधान के छ? महात्माले भन्नुहुन्छ अरू केही पर्दैन आमा, मात्रै तपाईँको सोच्ने शैली र बुझ्ने शैली बदल्नुहोस्। जब जब घाम लाग्छ नि आमा, घाम लागेको बेला जेठी होइन क्या, हजुरले कान्छी सम्झिनुहोस्। अनि पानी परेको बेला चाहिँ कान्छी होइन कि जेठी सम्झिनुहोस् त आमा। मात्रै सोच्ने शैली बदल्नुहोस्, अरू केही गर्न पर्दैन। अब आमाले त्यसै गर्नुभयो। जब घाम लाग्छ, अघि जेठी सम्झिँदा रुन मन लाग्थ्यो, जब कान्छी सम्झिनुहुन्छ हो, घाम लाग्यो, गुन्द्रुक सुक्यो होला, मस्यौरा सुक्यो होला, कस्तो राम्रो दिन भयो। अब त आमा एकाएक खुसी। फेरि पानी पर्छ, अघिसम्म कान्छी सम्झिँदा रुन मन लाग्थ्यो, अब जेठी सम्झिँदा यसको छाता रेनकोट वर्षादी बिक्री भयो होला, 2 पैसा आम्दानी भयो होला। अब त आमा पानी पर्दा पनि खुसी। प्रकृति त्यही थियो, सधैँ घाम लाग्थ्यो, सधैँ पानी पर्थ्यो। हिजो सधैँ रुने आमा अलिकति सोच्ने शैली बदल्दा अब घाम लाग्दा पनि खुसी, पानी पर्दा पनि खुसी हो। जिन्दगीमा हामीले अलिकति सोच्ने र बुझ्ने शैली बदल्न सक्यो भने नि खुसी पनि हामीसँग छ, प्रगति पनि हामीसँग छ, सबै कुराको समाधान हामीसँग छ। हामीले बाहिरी दुनियाँमा केही चिज खोजेर जान पर्दैन। त्यसैले जे खोज्नुपर्छ हामी भित्रै खोज्नुपर्छ। यसका लागि तपाईँहरू तयार हुनुहोस्। कहिलेकाहीँ हामी भित्रको चिज खोज्न नसक्दा के हुँदो रहेछ, अर्को एउटा प्रसङ्ग पनि तपाईँलाई बाँड्न चाहन्छु। एक दिन एउटा मानिसलाई अनौठो रोग लागेछ सर। कस्तो रोग भने जहाँ छुयो त्यतै दुख्ने, जहाँ छुयो त्यही दुख्ने। यता घुँडातिर छुयो यतै दुख्छ, कम्मरतिर छुयो यतै दुख्छ, छातीतिर छुयो यतै दुख्छ, टाउकोतिर छुयो यहाँ पनि दुख्छ। ओहो लु यहाँ दुख्छ भनेपछि यसको न्युरोसँग सम्बन्धित समस्या होला, यसलाई न्युरो अस्पताल लग्यो, न्युरो हस्पिटल लग्यो। डाक्टरले सबै चेकअप गर्नुभयो, रिपोर्ट त सबै सामान्य नै छ, ठिक छ भनेर आयो। न्युरो त ठिक रहेछ, यतातिर दुख्छ, छातीतिर दुख्छ भनेपछि कति यो मुटुरोगसँग सम्बन्धित केही केस हो कि क्या? यसलाई कार्डियो अस्पताल, मुटुरोग लैजाउँ, मुटुरोग अस्पताल लग्यो। मुटुरोग डाक्टरले सबै खालको चेकअप गर्नुभयो, त्यहाँ पनि रिपोर्ट सामान्य नै छ, सबै ठिकै छ भनेर आयो। कम्मरतिर नि दुख्छ, घुँडातिर नि दुख्छ भनेपछि यो पक्कै हाड जोर्नीसँग सम्बन्धित रोग होला। अर्थोपेडिक लगाउँ त एकचोटि। आफन्तले अर्थोपेडिक लग्यो, त्यहाँ पनि डाक्टरले भयभरको टेस्ट गर्नुभयो, रिपोर्टहरू आयो। रिपोर्ट सायद मोबाइल चाहिँ साइलेन्स गर्ने नियम छ है, हजुर पछि आउनुभएको भएर होला। एनिवे अर्थोपेडिक डाक्टरले पनि ठिक छ, अर्थोपेडिक डाक्टरले पनि रिपोर्ट त ठिकै छ भनेर दिनुभयो। विभिन्न खालका अस्पताल गइयो, विभिन्न खालको डाक्टरलाई देखाइयो, उहाँको रोग निको हुने त परै जाओस्, के रोग लागेको हो भनेर छुट्याउन समेत सकेन कसैले। धेरै हस्पिटल लगिसक्यो, काहीँ पनि ठिक भएन भनेपछि उनका मिल्ने साथी फलफुल जुस बोकेर कतै साथी गइहाल्ने हो कि भेट्नु त पर्यो भनेर आएर भेटघाट गरेछ। भेटघाटको क्रममा ती भेट्न आएका साथीले बिरामीलाई सोधेछन्, के हुन्छ अरे तपाईँलाई, के भएको अरे? उसले भन्छ हेर्न जहाँ छुयो त्यहीँ दुख्छ, के भएको के भएको? त्यो साथीको सानै बेलादेखिको आनी बानीकोलाई थाहा रहेछ। उसले अलिकति शङ्का मान्दै भनेछ, साथी तिम्रो हात देखाऊ त। हात देखायो, चोरी औँला देखाऊ त। चोरी औँला देखायो, यसो हेर्छ साथीले, टुप्पोमा काँडा बिचेको रहेछ। बिचरा जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। बिचरा समस्या यहाँ रहेछ। मान्छेको जीवनमा यस्तै हुन्छ। जो मानिसले आफूभित्रको सकारात्मक ऊर्जालाई बुझ्दैन नि, बाहिरी दुनियाँमा कुदेको छ, खोजेको छ, कहिले पेसा परिवर्तन गर्छ, कहिले ठाउँ परिवर्तन गर्छ, कहिले डेरा परिवर्तन गर्छ, कहिले मोबाइल परिवर्तन गर्छ, कहिले कपडा बदल्छ। जिन्दगी बदल्न उसले के चिज बदल्दैन याद गर्नुहोस्। कपडा बदल्छ, घर बदल्छ, डेरा बदल्छ, सहर बदल्छ, साथी बदल्छ। अन्यथा अर्थ नलागोस्, कतिले त बुढानी बदल्छ, कतिले त बुढी बदल्छ। तर जबसम्म मानिसको सोच बदलिँदैन नि तबसम्म मानिसको जीवन बदलिँदैन। त्यसैले जीवन बदल्न पहिले सोच बदल्नुपर्छ। त्यसले गर्दा यस सोच बदल्नका लागि हजुरहरू तम तयार हुनुहोस्। आज कोही त्यस्तो भाग्यमानी हुनुहुन्छ, हस्बेन्ड वाइफ दुवैजना यो कार्यक्रममा आउनुभएको, हात उठाउनुहोस् त। अरे बाफ्रे बाफ्रे, ओहो ल, यहाँहरू चाहिँ साँच्चै नै भाग्यमानी हुनुहुँदो रहेछ।
जब श्रीमान श्रीमती दुवैजना मिलेर यस्तो कोर्स लिन पाउनु भयो भने त यो परिवारले त मलाई लाग्छ अरूले भन्दा केही राम्रो गर्छ यहाँलाई बधाई छ। अरू सर म्याडमहरूलाई पनि मैले अपिल गरेँ यस्ता कार्यक्रमहरूमा फेरि आउँदा या कार्यक्रममा जाँदा आफ्नो श्रीमान श्रीमती सँगै हुनुभयो भने तपाईँको सफलता चाँडो प्राप्ति हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ हामीले गरेको काममा आफ्नै परिवारका सदस्यको सपोर्ट हुँदैन, श्रीमानले गरेको काममा श्रीमतीको सपोर्ट, श्रीमतीले गरेको काममा श्रीमानको सपोर्ट भएन भने त्यो परिवारमा के हुन्छ होला? काम त हुन्छ नहुने होइन, तर सपोर्ट नहुँदै गरेको कामले खासै ठुलो उपलब्धि दिँदैन। उपलब्धि आए पनि खुसी प्राप्त हुँदैन। तर परिवारको साथमा गरेको काम छ भने जे गरे पनि त्यसले खुसी बढिदिन्छ। त्यही भएर खुसी हाम्रो जीवनको सबैभन्दा ठुलो चिज हो। खुसी प्राप्त गर्न पनि हामीले चाहिँ यस्ता खालका कार्यक्रमहरूमा सँगसँगै एकसाथ हजुरहरू अगाडि बढ्न सक्नुहोस्। र आजको कार्यक्रमबाट अब हरेक हिसाबले हामी सक्षम कसरी बन्ने, प्रोग्रेसिभ लाइफ कसरी जिउने, यो कुरा हामीले आजको सेसनमा सिक्दैछौँ। यति नै खेर लन्च पनि तयार भइसकेको छ। तर म यहाँहरू जस्तो लगभग प्रतिष्ठित व्यक्तिलाई यो संसारको 80% मान्छेले के खान्छ भन्ने कुरा पनि हजुरहरूलाई बताउन चाहन्छु। यो संसारको 80% मान्छे बर्बाद भएको एउटा कारणले रहेछ। उसले के गर्दो रहेछ भने जिन्दगीमा जति कमाउँछ नि खालि यो घाँटीभन्दा तल खर्च गर्छ। यो 80%ले एकचोटि याद गर्नुहोस् त, एकछिनमा मिठो मिठो खान मन लाग्छ, यतै लाग्छ, यहाँभन्दा तलै लाग्छ। राम्रा कपडा यतै चाहिन्छ हेर्नुहोस्, राम्रा सुज स्यान्डल यतै चाहिन्छ हेर्नुहोस्, राम्रा घडी ब्रासलेट यहाँभन्दा तलै चाहिन्छ हेर्नुहोस्, यस आराम सबै यतै चाहिन्छ यतै। संसारको 80% मान्छेले जिन्दगीमा जति कमाउँछ खालि यसैका खातिर सिद्ध्याउँछ, यसैलाई सिद्ध्याउँछ। जति कमाउँछ नि घाँटीभन्दा तललाई सिद्ध्याउँछ। तर संसारको 20% मानिस त्यति स्मार्ट कसरी बन्यो भने नि उसले के गर्छ, जति कमाउँछ यहाँभन्दा माथिलाई खर्च गर्छ, राम्रा कुरा सिक्छ। उसले पनि खान्छ, उसले चिकन पिज्जा बरु कम खान्छ, ब्रेन फुड ज्यादा खान्छ।